Hello. Hello. सो वेलकम एभ्रिवान। यदि कोही साथीहरू कनेक्ट हुन छोड्नु भएको छ भने 2 मिनट वेट गरौँ है। हामी एक्ज्याक्ट 4:05 मा सुरु गर्छौँ। थ्याङ्क यू त्यसको लागि। And as you run towards your dream, there's something you're known by. Choosing your future, and it says simply this, that if you want a thing bad enough to go out and fight for it, to work day and night for it, to give up your time, your peace, and your sleep for it, you besiege and beset it with the help of God, you'll get it. सपना टाढा भए पनि सोच नजिक हुनुपर्छ। आफ्नो कपडामा लागेको दाग आफै धुनुपर्छ। कहिले काहीँ रुनुपर्छ जहिले हाँस्न पनि ठिक होइन। हाँसेर कहिले कसैले दुःखको कुरा सिक्दैन। पुग्नुपर्छ बलेको दियो निभाउन, चाकको पाते निभाउनु हुँदैन पनि र निप्दैन। नसोच्नु प्रयास गरेर लड्यो भन्दैमा काम पुरा भयो। बरु बुझ्नु लडेको मान्छे उठेर अघि बढ्नु चाहिँ ठुलो कुरा हो। समस्या आयो लक्ष्यको पछाडि लाग्दा अचम्म मान्नु पर्दैन। उकालो र ओह्रालो हुन्छ लक्ष्यको बाटो, त्यो बाटोसम्म कहिले हुँदैन। त्यसैले उकालो आउँदैमा नथाक्नु र ओह्रालो झर्दैमा आफू छिटो छु भनेर अगाडि नलम्किनु। घाँटी सानो भयो पनि सक्छ भने हात चाहिँ ठुलै निल्नु, तर अर्काको भरमा आफू कहिले पनि नटल्किनु। कहिलेकाहीँ मनले सङ्घर्ष गर भन्न सक्छ, तर दिमागले भन्न सक्छ हारे म। कहिलेकाहीँ आफ्नै सोचले आफैलाई धिकार्न सक्छ, त्यति बेला भन्नु मेरो सोचले म आफैलाई पनि जानेन। अनि ऐनामा गएर आफ्नो मुख हेरेर छाती फुलाएर भन्नु जिउँदैछु म, प्रयास जारी छ। दुनियाँको नजरमा हारे होला तर म भित्रको म कहिले पनि हारेन। खोला भए बाढी हुन सिक्नु, समुद्र भए सुनामी, कि ढुङ्गा हुनु कि त पानी, तर कहिले नहुनु मुखमा हालेर सजिलै गरम गरम चपाउनु खालको सुपारी। किनकि न तेरो न मेरो सबको एउटै भनेको मात्र यो जगत हो। पृथ्वीमा सबैलाई स्वागत हो, तर यो कुरा याद राख्नु यो पृथ्वीमा छुइने भनेको तिम्रो पसिना र रगत हो। भुक्न गलत कुरा होइन, तर भुकेपछि टोक्ने आँट राख्नु। अरूलाई झुक्क्यायो ठिकै छ, तर आफैलाई चाहिँ कहिले नडाट्नु। जब मेहनत सम्झना र सपना जति नै ठुलो र भव्य भए पनि आफू नमर्दासम्म हो। तर जिउँदै हुँदा यसरी काम गर्नु कि तिमीलाई हिजो नपत्याउनेहरू पनि आज तिम्रो सफलता देखेर अचम्म होस्। पकाएको चामल होइन सपना, सपना त उमार्नु पर्ने धान हो। सपना पुरा हुँदा पाउने सफलता भन्दा पनि आत्मविश्वास र आत्मसम्मान हो। मैले त्यो सपनाको कुरा गरे होइन जुन तिमीलाई निन्द्रा लागेपछि खाटमा पल्टिँदा देख्छौ। मैले त्यो सपनाको कुरा गरे हुँ जुन तिम्रो आँखा खुल्ला हुँदा पनि आँखाको नानी बिचमा भेट्छौ। आँटेर पुरा गरे सपना इतिहासमा नाम लेख्छौ। पहिला एउटा सपना पुरा गर, त्यसपछि बल्ल अर्को सपनासम्म पुग्ने बाटो भेट्छौ। त्यसैले खाएर काम गर या काम गरेर खाऊ, त्यसको कसैलाई मतलब हुँदैन। तिमी पनि बाल नदेऊ, आफ्नो सपना पुरा गरेर आऊ। मेहनत गर्न कहिले नछोड, चाहे कठ्याङ्ग्रिए जाडो वर्षा हुरी या घाम होस्, तर काम यसरी गर कि तिम्रो सपनाको दोस्रो नाम तिम्रै नाम होस्। आत्महत्या होइन आत्मसात गर्न सिक, आफ्नो भित्रको विश्वासमा भर र आश राख्न सिक। सोचे जस्तो नआउला नतिजा, तर प्रयास जारी राख्नु। नगर्नु कहिले पनि प्रतीक्षा, जस्तै म भित्रको मले मलाई चिन्ला, तिमी भित्रको तिमीले तिमीलाई चिन्ला। केही हुँदैन नभन्नु, किनकि धेरै हुनसक्छ एक दिनमा। 1, 2, 3 जति दिन बिते पनि तिम्रो सपनाले तिमीलाई दिएको छ पुरा गर्ने जिम्मा। त्यसैले चिन्ता गरेर बस्ने भन्दा पनि चिरेर अघि जाने जोस होस्। तिम्रो सपना पुरा हुँदा सहयात्री तिम्रो शरीर आत्मा र तिम्रो सोच होस्। जय होस् सबको दास गर्नु। ओके सो वेलकम एभ्रिवान। आई थिङ्क आई एम अडेबल। थम्सको माध्यमबाट या कुनै पनि उसको माध्यमबाट चाहिँ बताइदिनु होला। ओके थ्याङ्क यू जाइज सर। ओके एट फर्स्ट वेलकम। आई एम गोकुल दाहाल। अहिले काठमाडौँबाट चाहिँ तपाईँहरूसँग कनेक्टेड छु। यदि तपाईँहरू कसैले कोही मार्फत कसैले भनेर या कसैले चाहिँ इन्भाइट गरेर यहाँसम्म आउनुभएको छ, एटलिस्ट 30 देखि 40 मिनटसम्म अब कनेक्ट भइहाल्नु भयो केही कुराहरू।
गरौँ बसेर भन्ने तरिकाले छु। यदि च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ र आफूलाई यदि अनकम्फर्टेबल फिल भइरहेको छ, आफू चाहिँ कतै हिन्डुलको अवस्थामा हुनुहुन्छ या चाहिँ असहज अवस्थामा हुनुहुन्छ भनेदेखि एउटा रिक्वेस्ट गर्न चाहे 20 देखि 30 मिनट शान्तिसँग बस्नु होला, कुनै एउटा प्लेसमा चाहिँ आफूलाई प्रपर तरिकाले राख्नु होला र आफ्नो चाहिँ सबैले भिडियो ओपन पनि गर्न सक्नुहुन्छ, किनकि कम्युनिकेसन टु वे भयो भने अलिकति इफेक्टिभ पनि हुनसक्छ यदि इन्टरेक्सन गर्ने हुँदाखेरि। नत्र भने त यदि हामीले चाहिँ म्यासेजबाट या चाहिँ होइन च्याट बक्समा मात्रै गऱ्यौँ भनेदेखि चाहिँ कहीँ न कहीँ इफेक्टिभ नहुन सक्छ। त्यसैले आई रिक्वेस्ट यु प्लिज ओपन योर क्यामेरा एन्ड सिट प्रपरली। ओके, लेट्स सुरु गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहे होइन, 20 देखि 30 मिनटसम्म आफ्नो चाहिँ आफूलाई चाहिँ अलिकति कम्फर्टेबल तरिकाले राखेर चाहिँ सुरु गरौँ होला। र केही कुरा सुरु गर्नुभन्दा अगाडि चाहिँ म यहाँहरूलाई सबैलाई वेलकम गरेँ र एउटा पिपिटीको माध्यमबाट चाहिँ तपाईँहरूलाई देखाउँदै त्यसबाट चाहिँ अगाडि बढ्न चाहेँ। आई होप स्क्रिन सेयर भएको छ होला। ओके, एट फर्स्ट त म तपाईँहरूलाई भन्न चाहेँ कि करेन्ट सिचुएसन इन द वर्ल्ड अहिले चाहिँ अब कोभिडको बेला छ, बाहिर हिँडिरहन सक्ने अवस्था छैन र हामीलाई अर्को के भइरहेको छ भन्दाखेरि एउटा डर जस्तो मनमा धेरै साथीहरूको, धेरै अरू जो पर्सन हुन्छ वर्ल्डमा चाहिँ डेथ रेसियो पनि धेरै छ। साथसाथै अहिले चाहिँ यस्तो पेन्डामिकको सिचुएसन छ, कोरोना भाइरसले चाहिँ चारतिरबाट अट्याक गरिरहेको छ, फिजिकल्ली हिँड्ने डुल्ने अवस्था त्यो पनि रहेको छैन। र यहाँनिर सिम्पल वर्ल्ड हेल्थ अर्गनाइजेसनको चाहिँ एउटा विश्व स्वास्थ्य सङ्गठनको चाहिँ डाटा पनि हेर्न सकिन्छ, थोरै 1-2 दिन अगाडिको डाटा हो। यहाँबाट कति डेथ भएको छ मान्छेको, कति मान्छेहरू चाहिँ इन्फेक्टेड छन् भन्ने कुरा यहाँबाट पनि सजिलै अनुमान लगाउन सकिन्छ। त्यस्तै गरेर म तपाईँलाई भन्न चाहेँ कोभिडको कारणले गर्दाखेरि एक्ज्याक्ट सुरु गर्नु भन्दा पनि मैले ओके, केही कुरा सुरु गरिहाल्नु भन्दा पनि मैले यो कुरा भन्न चाहेँ कि पेन्डामिकले कस्तो असर गरेको छ त यहाँ हामीलाई होइन। पेन्डामिकले कस्तो असर छ, पेन्डामिकको बेलामा हामीलाई चाहिँ के इफेक्ट छ भन्दाखेरि सबैभन्दा मेनली चाहिँ हाम्रो जबमा या हाम्रो फाइनेन्सियल कन्डिसनको रूपमा चाहिँ हामीलाई मेन इफेक्ट चाहिँ त्यहाँबाट गरेको छ। हाम्रो फाइनेन्सको उसमा चाहिँ यसले चाहिँ धेरै प्रभाव पारेको छ। भनेको कहीँ न कहीँ हामी कुनै पनि सेक्टरमा आबद्ध थियौँ, ती सेक्टरहरू चाहिँ बिस्तारै के भयो भन्दाखेरि क्लोज हुँदै गए। भनेको अभिएसन सेक्टर भयो, त्यस्तै गरेर टुरिज्म सेक्टर भयो, त्यस्तै गरेर अरू संस्थाहरू, होटल व्यवसायहरू चाहिँ बन्द हुँदै गए। बन्द हुँदै गर्दाखेरि नेपालमा एउटा रिपोर्ट पनि छ, तपाईँले गुगलमा पनि गएर हेर्न सक्नुहुन्छ। पेन्डामिक इफेक्टले एउटा चाहिँ कस्तो समस्या लिएर आयो त। नेपालमा 70% यहाँ भनेको छ तल, नेपालमा 70% चाहिँ कोभिड भन्दा अगाडिको जुन एउटा चाहिँ जबमा इङ्गेज थियो मास, त्यो मास चाहिँ कहीँ न कहीँ चाहिँ त्यहाँबाट त्यो मार्केटबाट चाहिँ आउट भयो। अब भइसकेपछि के भयो भन्दाखेरि चाहिँ अनइम्प्लोइमेन्ट चाहिँ धेरै भयो। र यहाँनिर एउटा रिपोर्ट पनि हेर्न सक्छौँ हामीले चाहिँ अनइम्प्लोइमेन्ट रिमेन्स द बिगेस्ट च्यालेन्ज फर द नेपाल। नेपालमा बेरोजगारीको समस्या चाहिँ सबैभन्दा बढी छ, अथवा नेपालमा चाहिँ समस्या, यो बेरोजगारीको समस्याले चाहिँ जरा गाडेको छ भनेर चाहिँ एउटा यहाँनिर हाम्रो हरिवंश झाले चाहिँ एउटा रिपोर्ट लेख्नु भएको छ होइन। रिपोर्ट पनि छ, सब सिम्पल तपाईँले गुगलमा गएर सर्च गरेर पनि हेर्नुहुन्छ। ओआरएफको रिपोर्ट यहाँनिर तपाईँले भेट्न सक्नुहुन्छ। यसमा भनेको छ कति हाम्रो चाहिँ एउटा देश चाहिँ संघीयतामा गइसके पछाडि र पछाडि आउँदै गरेको एउटा चाहिँ डेभलपमेन्ट कन्ट्रीकोतिर हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि कति इफेक्ट पर्यो त। अब कोरोनाले कति इफेक्ट गर्यो, कुन क्षेत्रलाई चाहिँ इफेक्ट गर्यो भनेर चाहिँ एउटा रिपोर्ट पनि छ, त्यसबाट हामी चिरपरिचित पनि छौँ। वेलकम टु द प्रेजेन्टेसन बाई टिएसएस भने वेलकम, तपाईँहरूलाई यो प्रेजेन्टेसनको अन्दर स्वागत छ। र एउटा के भन्न चाहे भने सबैजनालाई स्वागत, साथसाथै किप योर सेल्फ नन डिस्टर्ब जोन।
आफूले आफूलाई चाहिँ डु नट डिस्टर्ब जोनको रूपमा चाहिँ एकछिन राख्नु होला, केही समयको लागि 20 देखि 30 मिनट राख्नु होला। र यदि त्यस्तो केही कन्फ्युजन भयो भनेदेखि, यदि त्यस्तो कुनै कन्फ्युजन भयो भने त्यसलाई नोट गर्नु होला र मार्क पनि गर्न सक्नुहुन्छ र त्यसको बारेमा हामीलाई डिस्कस पनि गर्न चाहन्छौँ। किनकि मैले भनिरहँदाखेरि मैले वान वे कम्युनिकेसन गरिरहँदाखेरि कहीँ न कहीँ तपाईँलाई डाउट आउन सक्छ। ती डाउटहरू चाहिँ बिस्तारै क्लियर हुँदै जान्छ, एकपछि अर्को क्लियर हुँदै जान्छ। एक त त्यो अनुसार डिजाइन पनि गरेको छ, यदि त्यो भएन भने पनि त्यसलाई चाहिँ मार्क गरेर या नोट गरेर राख्न पनि सक्नुहुन्छ। र एउटा क्वेसन सोध्न चाहे, क्वेसन वी सुड आस्क आवरसेल्फ, वाइ सुड वी आर हियर? हामी चाहिँ किन यहाँ छौँ त भनेको कहीँ न कहीँ रूपमा चाहिँ हामी यो समय अन्त पनि बिताउन सक्थ्यौँ। यो समय हामी कतै कोही साथीसँग च्याटमा या त कोही साथीसँग चाहिँ हामीले मेसेन्जरमा या कुनै पनि यस्तो खेलमा या जुनसुकै सेक्टरमा पनि बिताउन सक्थ्यौँ। तर यो समयमा हामी किन यहाँ छौँ त? वाइ वी वान्ट टु बी वेल्दी? हामी चाहिँ किन पैसा कमाउन चाहन्छौँ? हामीलाई चाहिँ किन पैसा चाहिएको छ त? हामीलाई किन पैसाको जरुरत छ त? कहीँ न कहीँ हामीले कमाइराखेको कमाइभन्दा अलिकति केही होस्, अरूभन्दा फरक किसिमको होस् भन्ने खालको चाहिँ हामीलाई त्यो कन्सेप्ट छैन र अलिकति अपर्च्युनिटी पाउन साथ हामी चाहिँ यहाँसम्म कनेक्ट भयौँ। अर्को भनेको वाइ वी वान्ट अ डिफ्रेन्ट लाइफ? हामीले चाहिँ किन अरूले जिराखेको लाइफ भन्दा चाहिँ अरूले प्र्याक्टिस गरेको लाइफ भन्दा अलिकति फरक किसिमको लाइफ चाहिँ चाहन्छौँ। त्यस्तै गरेर वाइ डु यु डु द थिङ्स यु डु? हामीले कतै न कतै कुनै काममा इन्भल्भ छौँ। जस्तै नीतिशजी कुनै काममा इन्भल्भ हुनुहुन्छ, त्यस्तै निकेशजी कुनै काममा इन्भल्भ हुनुहुन्छ, त्यस्तै म कुनै काममा इन्भल्भ छु भनेको त्यो काममा किन हामी इन्भल्भ छौँ त? कहीँ न कहीँ त्यो काममा किन इन्भल्भ छौँ भनेदेखि त्यो कामबाट हाम्रो चाहिँ निड पुरा होस्, त्यो काम गरिसकेपछि हाम्रो बेसिक निड पुरा होस्, त्यो भएर चाहिँ त्यहाँ कनेक्ट हुन सक्छौँ। र लास्टमा एउटा कुरा भन्न चाहे, थिङ्क वान्स। आई थिङ्क स्क्रिन सेयर प्रपर भिजिबल भइरहेको छैन है, क्या मेसेज गरिरहनु भएको छ साथीहरूले। ओके, लेट मी चेक वान्स। ओके ओके, वाट आर योर ड्रिम्स भनेको कहीँ न कहीँ हाम्रो चाहिँ एउटा बचपनको बेलामा सपना देखिन्थ्यो। जस्तै गोजीभरि पैसा भएको या चाहिँ एउटा पाताहरू टिपेर एउटा पात टिपेर चाहिँ हेर मेरो पैसा यति हुन्छ, अथवा ढुङ्गाको उयोहरू हालेर चाहिँ कोइनहरू हेर मेरो चाहिँ यति हुन्छ भनेर कहीँ न कहीँ त्यतिखेर भनेको हुन्थ्यो। अलिकति ठुलो भइसकेपछि म चाहिँ पाइलट बन्छु, म चाहिँ डक्टर बन्छु, या म चाहिँ यति पैसा कमाउँछु, मेरो चाहिँ यस्तो घर हुन्छ उस्तो घर हुन्छ भनेर चाहिँ यावत कुराहरू देखेको हुन्छ। तर बिस्तारै के हुन्छ, उमेर बढ्दै गएपछि, जिम्मेवारी बढ्दै गएपछि ती कुराहरू चाहिँ बिस्तारै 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 घट्दै जान्छन्, त्यतापट्टिको सोच चाहिँ हराउँदै जान्छ। वाट आर यु डुइङ एक्चुअल्ली? होइन, हामी चाहिँ के गरिरहेका छौँ त एक्चुअल्ली? के देखेका थियौँ बेला बचपनको बेलामा र अहिले चाहिँ के गरिरहेका छौँ? एकचोटि सोच्नु होला त्यो पनि। र अर्को भने, मे योर ड्रिम्स फुलफिल इफ यु विल डु द सेम एक्टिभिटिज फर 1 to 5 10 years। यदि हामीले जुन एक्टिभिटी अहिले गरिरहेका छौँ, जुन प्रोफेसनमा हामी इन्भल्भ छौँ या जुन काम चाहिँ हामीले अहिले गरिरहेका छौँ, यदि यो काम 1 2 5 10 वर्ष यदि त्यसलाई निरन्तर रूपमा गर्दै गयौँ भने के हाम्रो त्यो सपना पुरा हुन्छ जुन हामीले देखेका थियौँ, जुन हामीले सोचेका छौँ, के त्यो पुरा हुन्छ? एकचोटि सोच्नु होला। र लास्ट, इफ यु डु द सेम एक्टिभिटिज आर यु स्योर इट विल प्रोड्युस डिफरेन्ट रिजल्ट्स विच हेल्प टु एचिभ योर ड्रिम्स? तपाईँलाई स्योर छ कि जुन आज काम गरिरहनु भएको छ त्यही काम लगातार रूपमा गरिरहनु भने यसले चाहिँ अवश्य रूपमा अर्को किसिमको रिजल्ट प्रोड्युस गर्छ? के तपाईँ त्यसमा स्योर हुनुहुन्छ? यो बारेमा पनि सोच्नु होला। र अर्को तत्साथै वेलकम टु द लाइफ चेन्जिङ प्रेजेन्टेसन ड्रिम्स। र तपाईँलाई चाहिँ यदि त्यो सपनासँग सपना देख्नुहुन्छ या तपाईँ पनि लाइफमा केही गर्न चाहनुहुन्छ, अगाडि गर्न चाहनुहुन्छ भनेदेखि वेलकम टु द लाइफ चेन्जिङ प्रेजेन्टेसन ड्रिम्स यदि तपाईँको हुनसक्छ। अब मैले थोरै प्रेजेन्टेसनमा लगिहाल्नुभन्दा पनि अगाडि अलिकति कन्सेप्ट दिन चाहे, टाइम मनी कन्सेप्ट, जुन चाहिँ रोबर्ट टी क्याओसाकी, बिल गेट्स, तथा हामीले बिल गेट्सको नाम त सुनेका छौँ, बिल गेट्स साथसाथै डोनाल्ड ट्रम्पको नाम सुनेका छौँ। उहाँहरूको चाहिँ फाइनेन्सियल एडभाइजरको रूपमा काम गरेको मान्छे र एउटा फाइनेन्समा राम्रो पकड बनाउनु भएको मान्छे। उहाँले लेखेको बुक छ एउटा रिच ड्याड पुअर ड्याड। त्यसमा एउटा टपिक छ ESBI क्वाड्रेन्ट। त्यसमा एउटा ESBI क्वाड्रेन्ट छ र त्यसमा चर्चा गरिएको छ मान्छेले 4 किसिमले पैसा अर्न गर्न सक्छ, 4 टाइप्स। एउटा कसरी, एउटा जबमा गएर पैसा अर्न गर्न सक्छ, अर्को आफ्नै केही बिजनेस अथवा आफ्नै केही सिस्टम क्रिएट गरेर या आफ्नै चाहिँ छोटा मोटा पसल भनौँ या कुनै एउटा
सेक्टर सञ्चालन गरेर चाहिँ के हुन्छ आफ्नो जीविका चलाउन सक्छ त्यसलाई भन्छ सेल्फ इम्प्लोइ आफैले गरेर चाहिँ अरूमा डिपेन्ड नभइकन आफैले गरेर चाहिँ केही कुरा सुरु गर्न सक्छ अर्को हुन्छ बिजनेस ओनरले पनि पैसा कमाउँछ इम्प्लोयरले नि पैसा कमाउँछ सेल्फ इम्प्लोइडले नि पैसा कमाउँछ फरक के हुन्छ त बिजनेस ओनरले एउटा सिस्टम बनाएको हुन्छ र त्यसबाट पैसा कमाउँछ र इन्भेस्टरले के गर्छ पैसा लगानी गरेर त्यहाँबाट कमाउँछ यी चार किसिमका मान्छेले पैसा कमाउँछ भनेको छ अब जब जाने मान्छेले के हुन्छ सुरुमा इम्प्लोइ ई फर इम्प्लोइले के हुन्छ जब हुन्छ जबमा जान्छ 10 to 5 जब काम गर्छ जति काम गर्छ त्यति घण्टा बराबरको चाहिँ उसलाई स्यालेरी पे गरेको हुन्छ मन्थली बेसिस पर स्यालेरी खान्छ इम्प्लोइ क्याटेगोरीले जस्तै को भयो डाक्टर एउटा जबमा जान्छ वकिल एउटा जबमा जान्छ भने के भयो उसले जब बराबरको पैसा पाउँछ या कुनै एउटा जब पर्सन चाहिँ अकाउन्टेन्ट जबमा जान्छ भने जब पर्सनले उसले चाहिँ जब आफूले गरेको काम बापत उसको चाहिँ स्यालेरी पे हुन्छ अर्को हुन्छ सेल्फ इम्प्लोइड भनेको कस्तो भयो भन्दाखेरि डाक्टरको एक्जाम्पल लिउँ डाक्टर यदि जबमा गयो भने ऊ इम्प्लोइ भयो तर डाक्टरले आफ्नो क्लिनिक खोलेर बस्यो भने के भयो ऊ चाहिँ सेल्फ इम्प्लोइड भयो आफ्नै क्लिनिक छ नि त यदि उसले ऊ त काम गर्न त गएको छैन आफैले पैसा अर्न गरिरहेको छ बेचारा जतिन्जेल सटर खोलेर बस्छ त्यतिन्जेल उसको आम्दानी हुन्छ जब सटर चाहिँ खोलेर बन्द गरेर हिँड्छ तब आम्दानी हुँदैन अब बिजनेस ओनर नेपालको सन्दर्भमा विनोद चौधरी डिकेश मल्होत्रा त्यस्तै गरेर हाम्रो चाहिँ शेष घलेहरूको नाम चाहिँ किन आयो भन्दाखेरि बिजनेस ओनर हुन् उनीहरूले चाहिँ एउटा लाइक विनोद चौधरीले सिजी कम्पनी खोलेको छ उसले चाहिँ आफूले प्रेजेन्ट नहुँदाखेरि पनि त्यहाँबाट चाहिँ उसलाई पैसा जेनेरेट गरेर आउँछ है उसलाई चाहिँ त्यहाँबाट पैसा जेनेरेट हुन्छ त्यहाँबाट चाहिँ पैसा उसको अर्निङ हुन्छ किनकि एउटा सिस्टम छ सिस्टम भइसके पछाडि के भयो त आफू फिजिकली रूपमा सधैँभरि प्रेजेन्ट हुनु परेन र पनि उसको चाहिँ इन्कम हुन्छ त्यस्तै गरेर इन्भेस्टर भनेको जो चाहिँ बिल गेट्स भए हैन यिनीहरू भनेको चाहिँ जो बिलिनियरहरू छन् के भन्छन् कुनै पनि एउटा शाखामा चाहिँ पैसा लगानी गरिदिन्छन् कुनै पनि एउटा सेक्टरमा पैसा लगानी गरेपछि आफू फिजिकली रूपमा चाहिँ श्रम गर्नु परेन पैसाले पैसा जेनेरेट गरेर दिन्छ यी चार किसिमका मान्छेहरू हुन्छन् र यो बिजनेसले चाहिँ के भन्छ भन्दाखेरि तपाईको एज क्वालिफिकेसन कास्ट कलर इन्भेस्टमेन्ट र एक्सपिरियन्स सोध्दैन किनभने हामी जबमा गर्न गयौँ भने के हुन्छ कहीँ न कहीँ हाम्रो एज म्याटर गर्छ कहीँ न कहीँ हामीले कति पढेको छ भन्ने कुरा म्याटर गर्छ त्यस्तै गरेर हाम्रो चाहिँ कास्ट के हो भन्ने पनि कतिपय कुरा ठाउँमा चाहिँ म्याटर गर्छ त्यस्तै गरेर कति लगानी गर्न सकिन्छ त सुरुमा भन्ने कुराले पनि म्याटर गर्छ त्यस्तै गरेर कुनै फिल्डमा त्यो मान्छेको कति नलेज छ भन्ने कुराले पनि म्याटर गर्छ लाइफ चेन्जिङ बिजनेस अपर्च्युनिटी 30 मिनट्स विथ मिस्टर सोनु शर्मा सोनु सरसँगको 30 मिनट हामीले चाहिँ हेरौँ त के हो त भन्दाखेरि अलिकति तपाईँ हाम्रो फोनमा कतै न कतै रूपमा बजेको एउटा नाम या बजेको कुनै आवाज सोनु सरको जहाँ चाहिँ एउटा युट्युब च्यानल पनि छ तपाईँले गएर त्यहाँबाट पनि धेरै डिटेल हेर्न सक्नुहुन्छ 7 मिलियन भन्दा बढी सब्सक्राइबर छन् 70 लाख भन्दा बढी मान्छेहरूले सुन्दै आएको छ र उहाँ को हो भन्दाखेरि अलिकति मैले भन्न चाहे डाइनामिक इन्डिया ग्रुपको चाहिँ फाउन्डर पनि हो एउटा सक्सेसफुल अथर पनि हो एजुकेटर पनि हो बिजनेस कन्सल्टेन्ट पनि हो कर्पोरेट ट्रेनर पनि हो उहाँको युट्युब च्यानल छ त्यहाँ गएर पनि डिटेलमा हामीले इन्फर्मेसन ग्यादर गर्न सक्छौँ र उहाँको चाहिँ 1 बिलियन भन्दा बढी मान्छेहरूले चाहिँ फेसबुक र युट्युब मार्फत सुनि पनि सकेको छ कर्पोरेट क्लाइन्टहरू 6 मिलियन भन्दा बढी कर्पोरेट क्लाइन्टहरू छ त्यस्तै गरेर 10 मिलियन भन्दा बढी मान्छेहरू जोडिसकेका छन् सोशल प्लेटफर्ममा त्यस्तै गरेर 181 भन्दा बढी देशकोहरूले चाहिँ के गर्छ सुन्दै आइरहेको हामीले चाहिँ देख्न सक्छौँ के गर्नुहुन्छ त भन्दाखेरि कर्पोरेट ट्रेनरहरूलाई चाहिँ ट्रेनिङ गराउने काम गर्नुहुन्छ एजुकेसन गर्ने एकाडेमिक सेसनहरू चाहिँ गराउनुहुन्छ ट्रेन द ट्रेनर प्रोग्रामहरू गराउनुहुन्छ भनेको एउटा उहाँले सब कुराबाट एउटा ओभरअल व्यक्तिको चाहिँ डेभलपमेन्टको काम गर्नुहुन्छ अब के हो त उहाँसँग त त्यो भयो त्यो पनि ठिक छ यो पनि ठिक छ के हो त एक्ज्याक्ट कुरो भन्दाखेरि उहाँले नै फर्मेसन गरेको एउटा ग्रुप छ टिम सोनु शर्मा उहाँकै नामबाट चाहिँ फर्मेसन भएको एउटा ग्रुप छ टिम सोनु शर्मा र आज तपाईहरुलाई चाहिँ आई एम गोइङ टु इन्ट्रोड्युस द ग्रेटेस्ट बिजनेस मोडल वेयर अ नर्मल पिपुल चेन्ज देयर लाइफ एउटा नर्मल पिपुल आएर पनि चेन्ज गरेर लिएर जाने एउटा कुनै यस्तो बिजनेस मोडल तपाईलाई इन्ट्रोड्युस गर्दै हुँदैछु वेलकम टु द नेटवर्क मार्केटिङ अब तपाईलाई लाग्यो नेटवर्क मार्केटिङ तपाईले कतै न कतै रूपमा चाहिँ नाम सुनेको हुनुपर्छ या तपाईलाई कतै न कतै यो कुरा चाहिँ थाहा भएको हुन सक्छ हैन पहिले नेटवर्क मार्केटिङको बारेमा तपाईले सुन्नु पनि भएको छ अब मार्केटको ट्रेन्ड चेन्ज भयो मार्केट कतातिर शिफ्ट हुँदैछ भनेको जुन हामी हिजो फिजिकली रूपमा काम गर्थ्यौं हिजो जुन तरिकाले काम गर्थ्यौं हिजो जुन तरिकाले चाहिँ मनी अर्न गर्थ्यौं आज टोटल्ली त्यसको एगेन्स्टमा छ भन्नु मार्केट आज डिजिटल तिर शिफ्ट भइसक्यो मार्केट हैन त्यसैले डिजिटल मिडिया एकातिर जाँदैछ
मार्केटिङ मिडिया एकातिर छ, मार्केटिङ एजेन्सीहरू एकातिर छन्, नेटवर्क मार्केटिङ इन्डस्ट्री एकातिर छ। भनेको यी तीनै कुराहरूलाई मिलाएर एउटा हुन्छ कि डिजिटल नेटवर्क मार्केटिङ। भनेको डिजिटल्ली कुनै पनि कुराको मार्केटिङ गरिन्छ भने एउटा वेलाई के भनिन्छ? डिजिटल नेटवर्क मार्केटिङ। अब के हुन्छ त पावर अफ द नेटवर्क, नेटवर्किङको पावर अथवा डिजिटल मिडियाको पावर के छ अलिकति बुझौँ। जस्तै एनसिएलको, एनसिएल अहिलेको सबैभन्दा ठुलो नेपालको दूरसञ्चार कम्पनी हो। एउटा नेपालको ठुलो दूरसञ्चार कम्पनीमा पर्छ र एकाधिकार जस्तो पनि छ मार्केट। एउटा एनसिएल र एनटिसी को भनेको एकाधिकार मार्केट जस्तो छ नेपालमा। सके जति उनीहरूले लिइरहेका छन्, हामीबाट प्रफिट लिइरहेका छन्, सिम्पल भाषामा भन्नुपर्दा लुटिरहेका छन्। अब कति छ त एक्टिभ युजर? 11 मिलियन बराबरको एक्टिभ युजर छ एनसिएल को नेपालमा। अब सम्झिनु, दिनको 1 रुपियाँ मात्रै हामीले खर्च गरेको 1 रुपियाँले पनि 11 मिलियन बराबरको रुपियाँ चाहिँ एनसिएल को खातामा क्रेडिट हुन्छ। अब यहाँ सोच्नु पर्ने कुरा, एनसिएल ले के गर्छ? सिम्पली 100 रुपियाँमा सिम दिन्छ। 100 रुपियाँमा सिम दिन्छ, तपाईँ र हामी लिएर आउँछौँ सिम घरमा। 1 महिना युज गर्छौँ, किनभने फ्री सिम पनि दिन्छ। कतिपय अवस्थामा फ्री सिम पनि दिएको छ। जुन चाहिँ कलेज पास आउट अथवा एसई पास आउट स्टुडेन्टहरूलाई के गर्छ? आइडी कार्ड लिएर आउनुहोस्, तपाईँलाई फ्रीमा दिन्छौँ सिम भनेर चाहिँ रजिस्टर गराएर 30-40 रुपियाँको ब्यालेन्स साथै चाहिँ 2-4 बोनस एसएमएस डाटा भोइस गरेर समथिङ प्याकेज दिएर चाहिँ एउटा लगभग 100 रुपियाँ बराबरको चाहिँ कुनै एउटा अफर दिएर चाहिँ सेल गरेको हुन्छ। अब हामी लिएर आउँछौँ, एकचोटि युज गरेर हेरौँ न त भन्छौँ। महिनाको इन्डमा के हुन्छ? एउटा मेसेज टिङ गर्दै आउँछ, इफ यु रिचार्ज द 100 रुपिस फर नेक्स्ट मन्थ बोनस समथिङ के भनेर आउँछ। यदि 100 रुपियाँ रिचार्ज गरिस् भने अर्को महिनाका लागि यति नै बोनस पाउँछस् है भनेर उसले भन्छ। त्यो देखेपछि के गर्छौँ हामी? अवश्य पनि रिचार्ज गर्छौँ, अवश्य रिचार्ज गर्छौँ। रिचार्ज गरिसकेपछि के हुन्छ? सम्झिने, एउटा मान्छेले 100 रुपियाँ रिचार्ज गर, 11 मिलियन एक्टिभ युजर छ एनसिएल को। कति हुन्छ होला आफै आँकडा निकाल्नु। त्यस्तै गरेर डिसम को पहिले जोइनिङ कस्ट कति थियो? 5999, 5999। अहिले घटाएर त समथिङ 2000-3000 समथिङ कति छ होला, एक्ज्याक्ट मलाई थाहा भएन। डिसमले पनि के गर्छ? एकचोटि उसको नेटवर्कमा आइछ, हामी मन्थली कति रुपियाँ तिर्छौँ? 500, 700, 900 मन्थली रूपमा पे गरिरहेका छौँ नि। कहीँ न कहीँ हामी उनीहरूको नेटवर्कमा छौँ। सिम्पल भाषामा हामी उनीहरूको नेटवर्कमा छौँ, हामीले पे गरेको पैसाले उनीहरूलाई प्रफिट भइरहेको छ। हामीले पे गरेको पैसाले उसलाई प्रफिट भइरहेको छ भने हामीलाई चाहिँ कसैले पे गरेको पैसाले या हामीलाई चाहिँ कोही जोडेर अथवा हामीलाई चाहिँ कोही त्यस्तो प्रफिट दिने मान्छे छ त? हामी चाहिँ त्यो सेक्टरमा काम गरेका छौँ त? हामी चाहिँ त्यो डिजिटल मिडियातिर सिफ्ट भएका छौँ त? अवश्य क्वेसन आउँछ, क्वेसन गर्नुपर्ने यहाँ छ। त्यस्तै गरेर सुबिसुको मन्थली 1650 या मन्थली चाहिँ 1350 हामीले तिरिरहेका छौँ। कति युजर छन् सुबिसुको र कति पैसा सुबिसुका खातामा डिपोजिट हुन्छ, यो पनि अवश्य एकचोटि हेर्नु होला। त्यस्तै गरेर जेपल गेट्टीको एउटा भनाइ छ कि सिम्पल, जेपल गेट्टी भनेको वर्ल्डको फर्स्ट मल्टिमिलियनियर मान्छे, फर्स्ट मिलियनियर मान्छे। त्यहाँ भनेको छ, आई वुड रादर हैव 1% अफ द इफोर्ट अफ 100 मेन देन 100% अफ माई ओन इफोर्ट। भन्नको मतलब म मेरो चाहिँ आफ्नो 100% इफोर्टमा चाहिँ मेरो 100% बलमा चाहिँ विश्वास गर्दिनँ कि 100 जनाको 1-1% इफोर्टमा विश्वास गर्छु भनेर उसले भनेको छ। भन्नको मतलब कहीँ न कहीँ अहिलेको कुरासँग एनसिएलको कुरासँग रिलेट गर्न सकिन्छ, हामीले सुबिसुको कुरासँग रिलेट गरिन्छ। मानिलिउँ तपाईले एकजना मान्छे हायर गर्नुभयो जसले चाहिँ तपाईलाई कमाएर 100 रुपियाँ दिँदैछ, जसले चाहिँ 100 रुपियाँ कमाएर दिन्छ। यदि त्यो मान्छेले 100 रुपियाँ कमाएर दिँदैछ, 1 महिना 2 महिना 3 महिनासम्म तपाईलाई कमाएर दिन्छ र चौथो महिना गइदियो भनेदेखि तपाईसँग त्यो मान्छे सँगसँगै तपाईको 100 रुपियाँ पनि गयो। भनेको अर्को मान्छेलाई ल्याउनु पर्यो, त्यति नै नर्चर गर्नु पर्यो, त्यति नै हुर्काउनु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो, अनि न 100 रुपियाँ जेनेरेट गरेर दिन्छ। भनेको उ सँगसँगै गयो। तर यहाँ के भन्छ, 100 जना मान्छेसँग यसरी कुरा गर्नुहोस् कि उसलाई 100 रुपियाँ कमाउन सिकाइदिनुहोस्। 100 जना मान्छेसँग उसलाई 100 रुपियाँ कमाउने तरिका सिकाइदिनुहोस् र उबाट 1-1 रुपियाँ लिनुहोस्। भनेको त तपाईको नि कमाइ 100 रुपियाँ भयो, उनीहरूले पनि 100 रुपियाँ कमाउन सिक्यो। यदि कसैले 100 रुपियाँ कमाउँछ भने 1 रुपियाँ त 80 रुपियाँ दिन्छ, सिकाउने मान्छेलाई दिँदैन? अवश्य दिन्छ। भनिसकेपछि अब सम्झिनु, ग्रुपमा छोडेर 20 जना मान्छे नै छोडेर हिँड्नुहोस्, स्टिल 80 रुपियाँ कमाइ हुन्छ तपाईको। 50 जना 50% रेसियो छोडेर हिँड्ने आँकडा निकाल्नुहोस्, 50 जना मान्छेले छोडेर हिँड्नुहोस्, 50 रुपियाँ स्टिल तपाईको कमाइ हुन्छ। र 50 जना टिमसँग मिलेर उसको छ नि हाम्रो एउटा स्क्याम 1992 भन्नेको हो, त्यो म यस्तो 100 जनाको यस्तो फौज बनाउँछु र 1000
1001 टका चाहिँ हिस्ट्री बनाउँछु भने पारा त्यही त्यो थ्योरीमा धेरै पहिले नै भनिसकेको मान्छेले, वर्ल्डको फर्स्ट मल्टिमिलियनियर मान्छेले नै भनिसकेको यो, र म्याक्सिमम मान्छेहरू यसैमा काम गरिरहेका छन्, डिजिटल मिडिया यसैमा काम गर्छ। तर हामीले नबुझेको कुरो, हामीले बुझ्न नसकेको कुरो डिपमा गर, यदि बुझ्यौँ भने हामीले पनि बिस्तारै फन्डा क्लियर हुन्छ। अब वर्ल्ड वाइड सेल रेसियो 2015 देखि 15 को मात्रै रेसियो हेरौँ, 2015 को ओल्ड रेसियो हेरौँ, सेलको रेसियो डिजिटल मिडियामा नेटवर्किङको थ्रु, डिजिटल नेटवर्क मार्केटिङको थ्रुबाट चाहिँ कति सेल भयो त? एसियामा 46% सेल भयो, 46%, वर्ल्डको 46% चाहिँ एसियामा सेल भयो। त्यस्तै गरेर युएसए क्यानाडामा त्यति सानो देश हुँदा हुँदै पनि 20% सेल भयो, साउथ सेन्ट्रल अमेरिकामा 13%, त्यस्तै गरेर युरोपभित्र 19% र अफ्रिका मिडल इस्टमा 2%। भनेको सेल त काहीँ न काहीँ 183.8 बिलियन भनेको त सानो अमाउन्ट त होइन। यत्रो इन्डस्ट्री रहेछ, यति ठुलो इन्डस्ट्री रहेछ, हामीले काहीँ न काहीँ यो इन्डस्ट्रीबाट चाहिँ टाढा रहेछौँ, यो इन्डस्ट्रीलाई बुझ्न खोजेका रहेनछौँ भन्ने कुरो यहाँबाट प्रश्न हुन्छ। किनकि 2015 मा नि यो इन्डस्ट्री एक्जिस्ट गर्थ्यो, 2009 मा पनि थियो, 1995 मा पनि थियो, तपाईँ हामी आउनुभन्दा अगाडि पनि थियो, र हामी गइसके पछाडि पनि रहन्छ यो इन्डस्ट्री। तर यति हो, यो इन्डस्ट्रीमा कसले इन्भल्भ हुन्छ, को बुझ्छ भन्ने मात्रै हो। र पेन्डामिकले यो असर दिएको छ कि हामीलाई डिटेलमा गएर कुनै पनि कुराको बुझ्ने। अर्को यहाँदेखि हेरौँ, 2009 देखि 2017 सम्मको आँकडा हेरौँ, डाइरेक्ट सेलिङ ग्लोबल सेलमा नेटवर्क मार्केटिङको थ्रु, डिजिटल मिडियाको थ्रु कति सेल भयो? 189.6 बिलियन। भनेको हाम्रो चाहिँ इलन मस्कले हाई टच गर्दाखेरि पनि यति बिलियन भएको थिएन, हाई लेभलमा टच गर्दा नि यति बिलियन भएको थिएन। भनेको वर्षै पछि यो इन्डस्ट्रीले त यति जेनेरेट गरेर त दिँदो रहेछ नि त सेल त, 189.6 बिलियन त मिनिमम आँकडा निक्लिँदो रहेछ नि त, यति त हुँदो रहेछ लिगल तरिकाले। अब सम्झिनु इलिगल तरिकाले कति हुन्छ, जो आउट अफ मिडिया रहेर चाहिँ गर्छन्, कति हुन्छ होला। त्यस्तै गरेर फिक्की र केपिएमजीले अब भनौँ कुनै पनि इन्डस्ट्री ग्रो गर्न थालिसके पछाडि के हुन्छ, त्यसको चाहिँ लेखा परीक्षण गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ हिसाब किताब राख्नुपर्ने हुन्छ, ट्रान्जेक्सनलाई चाहिँ पारदर्शी बनाउनु पर्ने हुन्छ। यदि पारदर्शी भएन भने कुनै पनि बेला चाहिँ उसले जवाफ दिनुपर्ने हुन्छ। त्यही भएर कुनै पनि संस्थाले, कुनै पनि कर्पोरेट संस्थाले या ठुला इन्डस्ट्रीले या ग्रो गर्दै गइसकेपछि साना होस् या ठुला, उनीहरूले के गर्नुपर्छ, लेखा परीक्षण बुझाउनु पर्ने हुन्छ। अब फिक्की र केपिएमजी भनेको अडिट संस्थाहरू हुन्, लेखा परीक्षण गर्ने संस्था हुन्। यिनीहरूले चाहिँ वर्ल्डको टप 5 मा आउँछन्, विश्वको 5औं नम्बरमा आउँछन्, 5 1 2 3 4 5 टप गयौँ नि, टप 5 मा आउँछन् यी इन्डस्ट्रीहरू लेखा परीक्षण गर्ने सन्दर्भमा, अडिट गर्ने संस्थामा। अब यो इन्डस्ट्रीको यति धेरै चर्चा परिचर्चा हुँदा, डिजिटल नेटवर्क मार्केटिङको यति धेरै चर्चा परिचर्चा हुँदा के भने त भन्दाखेरि INR 72 बिलियन 2012-13 2012-13 मा इन्डियन रुपिज 72 बिलियनको त इन्डियाबाटै मात्रै सेल भएको छ भनेर भनेको छ यसले, फिक्की केपिएमजीले। भनेको तपाईँ हामीले बनाएको रिपोर्ट त होइन, वर्ल्डका बेस्ट मान्छेहरूले बनाएको रिपोर्ट हो, वर्ल्डका बेस्ट युनिटले चाहिँ एउटा सर्वे गरेर बनाएको हो। र यसले के भनेको छ भन्दाखेरि चाहिँ डाइरेक्ट सेलिङ मार्केट टच 64,500 करोड 2025, 2025 सम्ममा यो इन्डस्ट्रीले 64,500 करोड छुन्छ भनेर चाहिँ ग्यारेन्टीको साथ भनेको छ। उसले रिपोर्टमा लेखेर आँकडा सही तरिकाले एनग्राफ बनाएर या इन्डस्ट्रीको कर्भ, इन्डक्सन कर्भ बनाएर चाहिँ उसले सम्झाएको छ हैन, कुन पोइन्टमा पुगेर कति स्टेबल हुन्छ, कुन पोइन्टमा यो कति हुन्छ भनेर। त्यही लटमा यो रिपोर्ट बने पछाडि के भयो, कोभिड आयो। अब सम्झिनु यो इन्डस्ट्रीले कति गर्छ। कोभिड आएपछि झन् मान्छेमा धेरै रिच पुग्यो, अब यो इन्डस्ट्री कति ग्रो हुन्छ होला हामीले सिम्पल अनुमान लगाउन सक्छौँ। वाइ नेटवर्क मार्केटिङ एन्ड वाइ यो हैन, हामी नै चाहिँ किन र चाहिँ अब सम्झ्यौँ, हामीले यताउताबाट त सुनिरहेका छौँ, यताउता हाम्रो काका मामा चाचा सबै भाइहरूबाट सुनिरहेका छौँ नेटवर्क मार्केटिङको बारेमा, डिजिटल मिडियाको बारेमा। अब ठुल्ठुला मान्छेहरूले चाहिँ के भनेका छन् त, एपीजे अब्दुल कलामले त्यो बेलामा भनेको थियो कि नेटवर्क मार्केटिङ इज द फास्टेस्ट ग्रोइङ बिजनेस of 21st century which must be joined by every young man and woman globally, otherwise you never get the best of your youth age। तपाईले भनेको काहीँ न काहीँ रूपमा तपाईको युथ एज चाहिँ सफल म मान्दिन, जबसम्म चाहिँ नेटवर्क मार्केटिङमा आएर चाहिँ आफ्नो युथ एजलाई चाहिँ युटिलाइज गर्नु भएन भने काहीँ न काहीँ तपाईको युथ एज चाहिँ इन्कम्प्लिट रहन्छ है, अलिकति अपुरो रहेको हुन्छ भनेर उ बेलामा एपीजे अब्दुल कलामले भनेको भनाइ छ। त्यस्तै गरेर माइक्रोसफ्टको सिइओ बिलिनियर के भनेको छ त भन्दा, इफ आई वुड बी अ चान्स टु स्टार्ट अल ओभर अगेन आई वुड चुज नेटवर्क मार्केटिङ। यदि मैले चाहिँ फेरि पनि सुरुवात गर्ने अवसर पाएँ भने, यदि मौका पाएँ भनेदेखि म के गर्छु, नेटवर्क मार्केटिङ चुज गर्छु। कसले भनेको,
गोकुल दाल होइन, बिल गेट्सले भनेको, उहाँको भनाइ चाहिँ हो। अब अर्को बिजनेसम्यान डोनाल्ड ट्रम्प, फर्मर प्रेसिडेन्ट, त्यो कुरा छोडिदिउँ, पूर्व राष्ट्रपति त्यो छोडिदिउँ, तर एउटा सक्सेसफुल बिजनेस पर्सन हो। के भनेको छ, इफ आई स्टार्टिङ ओभर टुडे आई वुड मेक मिलियन्स इन नेटवर्क मार्केटिङ इन्डस्ट्री। म चाहिँ मिलियन्स रुपियाँ चाहिँ यहाँबाट कमाउन सक्छु है, मिलियन्स अफ मिलियन्स रुपियाँ चाहिँ यहाँबाट कमाउन सक्छु भनेर चाहिँ यी व्यक्तिहरूले भनेको चाहिँ देख्न सकिन्छ। त्यस्तै गरेर बिल क्लिन्टनको छ होइन, ठुल्ठुला दिग्गजहरूले के भने त भन्ने कुराहरू हामीले सिम्पल गुगलमा गएर पनि हेर्न सकिन्छ यो इन्डस्ट्रीको बारेमा कसको के धारणा छ भनेर। अब सम्झिनु, हामीले एउटा साथीले भनेको कुरा मान्ने कि यिनीहरूले भनेको कुरालाई अलिकति विचार गर्ने होइन। एउटा साइकल किनेको मान्छेसँग चाहिँ सल्लाह लिने कि बाइक कसरी किन्ने भन्ने, कि बाइक किनेको मान्छेसँग सल्लाह लिने, त्यो कुराले पनि डिपेन्ड गर्छ। त्यस्तै गरेर रोबर्ट टी कियोसाकीको अघि मैले कुरा गर्दै थिएँ, रिच ड्याड पुअर ड्याड थिङ्क रिच भन्ने एउटा सिरिजै छ बुकको, उहाँले भनेको पनि भनाइ हेर्न सक्यो। त्यस्तै गरेर चाहिँ एन्टोनी रबिन्स, जो मोटिभेसनल स्पिकर हो, वर्ल्डको नम्बर 1 मोटिभेसनल स्पिकरको रूपमा हामी मान्ने गर्छौँ। वाट अ ब्युटिफुल अबाउट नेटवर्क मार्केटिङ भनेर चाहिँ नेटवर्क मार्केटिङको बारेमा भनेको कुराहरू पनि छ। त्यस्तै गरेर अहिले पछिल्लो लटमा हामीले चिनेको डिजिटल मिडियाको गुरु भनेर चिनिन्छ कसलाई, डाक्टर विवेक बिन्द्रलाई। के भन्नुभएको छ त डाक्टर विवेक बिन्द्रले? विवेक बिन्द्रले एमएलएम को बारेमा या डाइरेक्ट सेलिङको बारेमा या नेटवर्क मार्केटिङको बारेमा या डिजिटल मिडियाको बारेमा के भन्नुभएको छ त, सिम्पली गुगलमा युट्युबमा गएर चाहिँ भिडियो हेर्न सक्छौँ। नेटवर्क मार्केटिङ केस स्टडीको बारेमा अथवा डिजिटल दुनियाँकै गुरुले भनेको कुराहरू उहाँ पनि गएर चाहिँ विवेक बिन्द्रले खुद भन्नुभएको छ कि यदि मेरो सन्तान भयो भने पनि म अवश्य नेटवर्क मार्केटिङमा पठाइदिन्छु, यो कुरा पनि भन्नुभएको छ। त्यस्तै गरेर यी यावत कुराहरू गरिरहँदाखेरि अब तपाईँलाई लाग्छ कि ल ठिक छ, यो त ठिक छ, डिजिटल मिडिया गर्नुपर्ने के हो काम, के गरी गर्नुपर्छ भन्ने कुराहरू यावत क्वेसनहरू आउन सक्छ होइन। अब छिमेकी देश हाम्रो इन्डिया, भारत, जसको इकोनोमीबाट हाम्रो देशको इकोनोमी प्रत्यक्ष रूपमा प्रभावित छ। हाम्रो देशको इकोनोमी इन्डियाको इकोनोमीबाट प्रत्यक्ष रूपमा प्रभावित छ भन्नको मतलब जुन दिन इकोनोमी डाउन हुन्छ साइडमा हाम्रो पनि डाउन हुन्छ, किनकि धेरै जसो डिपेन्डेन्ट छौँ हामी। अब भनिसकेपछि त्यहाँको गभर्मेन्टले जस्तो आर्थिक नीति लिन्छ त्यसको प्रत्यक्ष प्रभाव हाम्रो देशमा पनि पर्छ। भनेपछि इन्डियाले के गरेको छ भन्दाखेरि नेटवर्क मार्केटिङ, डाइरेक्ट सेलिङलाई चाहिँ के छ, एउटा लिगलाइज गरेर यसलाई चाहिँ विशेष जरुरत दिएर चाहिँ यसलाई जोड दिएर चाहिँ यसमा चाहिँ काम गरेर गर्न सकिन्छ। यहाँबाट चाहिँ युथहरूलाई एउटा जुन अनइम्प्लोइमेन्ट छ, बेरोजगारीको समस्या छ, यहाँबाट चाहिँ डिक्रिज गराउन सकिन्छ भनेर चाहिँ यो आर्टिकल या यो चाहिँ यसलाई चाहिँ एप्रुभ गराएको छ, लाइसेन्स दिने काम गरेको छ। अब नेपालमा के छ त, नेपालमा यसको के छ त भन्दा नेपाल पार्लियामेन्ट्री प्यानल हेज लाइसेन्स टु द नेटवर्क मार्केटिङ भनेको नेटवर्क मार्केटिङ गर्नको लागि चाहिँ नेपालले पनि लिगल तरिकाले गर। यदि पहिले चाहिँ तिमीहरू छरिएर इलिगल तरिकाले इधर उधर कुदेर गरिरहेको थियौ, अब आऊ कानुनको दायरामा आऊ र कानुनको दायरामा आएर चाहिँ करतिर, ट्याक्सतिर विभिन्न जुन जुन काम गर्नुपर्ने छ एउटा कानुनी दायरामा रहेर चाहिँ काम गर भनेर नेपाल गभर्मेन्टले पनि संसदबाट पारित भएको छ। त्यस्तै गरेर पेपर कटिङ देख्न सक्छौँ। अब अलिकति मैले फरक भने डाइरेक्ट सेलिङ र ट्रेडिसनल सेलिङमा के फरक छ त, डिजिटल मार्केटमा या नेटवर्क मार्केटिङमा या हाम्रो चाहिँ ट्रेडिसनल वेमा के फरक छ त? फरक भनेको कुनै पनि सामान म्यानुफ्याक्चर हुन्छ, कुनै पनि इन्डस्ट्रीले या कुनै पनि म्यानुफ्याक्चर युनिटले चाहिँ म्यानुफ्याक्चर गर्छ कुनै पनि सामानको। म्यानुफ्याक्चर भइसके पछाडि के हुन्छ, मानिलिउँ कुनै एउटा सामान म्यानुफ्याक्चर भयो, टुथपेस्ट, सपोज टुथपेस्ट म्यानुफ्याक्चर भयो, 40 रुपियाँ चाहिँ यसको कस्ट आयो, 40 रुपियाँमा टुथपेस्ट बन्यो। अब के हुन्छ, सिएफ एजेन्टले चाहिँ नेसनल डिस्ट्रिब्युटरसम्म ल्याउँछ या एजेन्टको थ्रुबाट चाहिँ नेसनल डिस्ट्रिब्युटरसम्म काहीँ न काहीँ आइपुग्छ। नेसनल डिस्ट्रिब्युटर रिजनल आइपुग्छ, रिजनलबाट स्टकिस्ट, स्टकिस्टबाट होलसेलर, होलसेलरबाट रिटेलर, रिटेलरबाट एडभर्टाइजिङ एजेन्सीसम्म आइपुग्छ। त्यहाँसम्म आउँदै गर्दा 40 मा बनेको सामान त्यही सामान हामीले कतिमा किन्छौँ, 100 रुपिसमा त्यही सामान किन्छौँ। किनभनेदेखि सिएफ एजेन्टदेखि नेसनल डिस्ट्रिब्युटर, रिजनल, स्टकिस्ट, होलसेलर, रिटेलर, एडभर्टाइजिङ सारा कस्ट जोड्दाखेरि के हुन्छ, 60 रुपियाँ चाहिँ त्यहाँ एक्सपेन्ड हुन्छ र त्यही 60 रुपियाँ कस्ट जोडेर 100 रुपियाँमा पाउँछौँ। अब डाइरेक्ट सेलिङ, नेटवर्क मार्केटिङ, डिजिटल मार्केटिङमा के हुन्छ, 40 मा त सामान बन्छ, 40 मा सामान त्यतिमै हो बन्ने, त्यहाँभन्दा कममा बन्ने चान्स कमै हुन्छ। किनकि ट्रेडिसनल मार्केटमा जति लाग्छ त्यसैको हाराहारीमा त म्यानुफ्याक्चर त वही हो, म्यानुफ्याक्चर हुने त त्यही हो। अब बनेको सामानलाई डाइरेक्ट सेलिङ कम्पनीले चाहिँ एक्सक्लुसिभ राइट किनेर ऊबाट चाहिँ डिस्ट्रिब्युट गरिदिन्छ, ऊबाट बाँडिदिन्छ। कसरी बाँड्छ
जो यो इन्डस्ट्रीमा इन्भल्भ छन्, जो यो इन्डस्ट्रीमा इन्भल्भ छन्, जो यो सेक्टरमा इन्भल्भ छन्, उनीहरूलाई माउथ पब्लिसिटीको थ्रु उनीहरूको माउथ पब्लिसिटी हुन्छ, उनीहरूले एक अर्कालाई रिकमेन्डेसन गर्छन्, रिकमेन्डेसन गरिसके पछाडि के हुन्छ, सामान पाउने त त्यति नै हो, 40 मा बनेको सामान 100 मै पायो, तर जो यो इन्डस्ट्रीमा इन्भल्भ थिए ती मान्छेहरूलाई चाहिँ यो 60 रुपियाँ चाहिँ यहीँ डिस्ट्रिब्युट हुन्छ भनेको, यहीँबाट उनीहरूलाई जो कमिसन चाहिँ 1 रुपियाँको नवरत्न तेलको लागि चाहिँ अमिताभ बच्चनलाई विज्ञापन खेलाउँदाखेरि जो लाग्थ्यो, जो कस्ट लाग्थ्यो, त्यो कस्ट चाहिँ अमिताभ बच्चनलाई नदिकन यो इन्डस्ट्रीको चाहिँ तपाईलाई दिन्छ। जो तपाईँ भन्नको मतलब जो यो इन्डस्ट्रीमा इन्भल्भ छन् ती मान्छेहरूलाई दिन्छ। वेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड, अब कुनै पनि अघि भने कुनै पनि सेल गर्ने या डाइरेक्ट सेलिङ भनिसकेपछि या मार्केटिङ भनिसकेपछि कुनै वस्तु तथा उसको त मार्केटिङ हुन्छ। मार्केटिङ भइसकेपछि कुनै एउटा म्यानुफ्याक्चर युनिट हुन्छ। म्यानुफ्याक्चर युनिटमा को छ त भन्दा वेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड। अब म्यानेजमेन्ट हुन्छ, मार्केटिङ टिम भइसक्यो, एउटा इन्डस्ट्री भइसकेपछि म्यानेजमेन्ट टिम हुन्छ, त्यसमा अवश्य म्यानेजमेन्ट टिम भएन भने कसरी हुन्छ, त्यसको लागि हुन्छ हाम्रो म्यानेजिङ डाइरेक्टरमा गौतम बाली सर, कन्वर वीर सिंह सर र दीपक सुर सर, जम्मा 3 जनाको चाहिँ उसमा चलिरहेको छ इन्डस्ट्री। अब के छ त भेस्टिजको बारेमा अलिकति भने भिजन के छ, हेल्प पिपल लिभ अ लाइफ अफ इकोनोमिक इन्डिपेन्डेन्स अन देयर ओन टर्म्स। कुनै पनि मान्छेलाई चाहिँ आफ्नो फाइनान्सियल रूपमा चाहिँ उसलाई इन्डिपेन्डेन्ट बनाउनु एउटा भिजन छ। र मिसन भनेको चाहिँ डाइरेक्ट सेलिङको क्षेत्रमा या डिजिटल मिडियाको क्षेत्रमा चाहिँ के गर्ने, एउटा बेन्चमार्क चाहिँ सेट गर्ने, ग्लोबल स्केल बिकम अ बेन्चमार्क इन डाइरेक्ट सेलिङ। वस्तुको प्रत्यक्ष बिक्री वितरणमा चाहिँ के हुन्छ, एउटा बेन्चमार्क सेट गर्ने चाहिँ उसको भिजन छ। त्यस्तै गरेर भेस्टिज भनेको एउटा फ्रेन्च वर्ड हो जसको मिनिङ हुन्छ कि फुट स्टेप, पद चिन्ह, फुटप्रिन्ट। कहिले सुरु भएको थियो, 2004 मा सुरु भएको थियो, 2 जुन 2004 मा सुरु भएको थियो। कहाँ काम गरिरहेको छ भन्दा इन्डिया, दुबई, ओमान, साउदी, बहराइन, नेपाल, बङ्गलादेश, थाइल्यान्ड, घाना यी देशहरुमा चाहिँ काम गरिरहेको छ। 2 करोड भन्दा बढी फ्यामिली एसोसिएट छ र वर्ल्डको चाहिँ 30 र्याङ्कमा पर्छ। यो तपाईले विभिन्न अवार्डहरु देख्न सक्नुहुन्छ, पाएको अवार्डहरु पनि देख्न सक्नुहुन्छ। अब नेपालमा के छ त, हेल्दी लिभिङ मार्केट लिमिटेड, अर्निङ थ्रु रेस्पेक्ट थ्रु वेल्थ भन्ने छ। नेपालमा अब यहाँ तपाईले लाइसेन्स देख्न सक्नुहुन्छ, इजाजत पत्र देख्न सक्नुहुन्छ। भनेको इन्डस्ट्री लिगल हो कि इलिगल, इन्डस्ट्री कस्तो खालको भन्ने हामीलाई तमाम क्वेशनहरु उठिरहँदाखेरि इजाजत पत्र लाइसेन्स देख्न सक्नुहुन्छ, जहाँ चाहिँ प्रत्यक्ष लेखेको छ कि हेल्दी लिभिङ प्राइभेट लिमिटेड काठमाडौँ 9 महानगरपालिका 9 काठमाडौँ। यहाँनिर व्यवसायको प्रकृति, वस्तुको प्रत्यक्ष बिक्री वितरण डाइरेक्ट सेलिङ र बिक्री कक्ष रहने स्थान काठमाडौँ महानगरपालिका 9 काठमाडौँ। अनि त्यसपछि इजाजत पत्र जारी मिति 2077-3-19 भनेको 77 असार 19 गतेदेखि चाहिँ लिगल रूपमा काम गर्नका लागि छ है तपाईहरुलाई भनेर चाहिँ संस्थालाई दिएको इजाजत पत्र यसलाई भनिन्छ। अब हेल्दी लिभिङले के भनेको छ त भन्दा होलिस्टिक वेलनेस एन्ड हेल्दी लिभिङ आर कन्सिडर एज द बेस्ट मेथड अफ द प्रिभेन्टिभ हेल्थ केयर ग्लोबली इन नेपाल भनेर चाहिँ एउटा उसले चाहिँ के भनेको छ भन्दाखेरि सरसरी यो भन्नु भन्दाखेरि पनि हेल्दी लिभिङले चाहिँ मान्छेलाई एउटा यो स्क्रिनशट लिएर पनि पढ्न सक्नुहुन्छ। म तपाईलाई अहिले साइट पनि दिन्छु, त्यो पनि लगइन गरेर सिम्पली तपाईले हेर्न सक्नुहुन्छ हैन। यसले के भनेको छ भन्दाखेरि चाहिँ मान्छेलाई एउटा बेस्ट क्वालिटीको प्रोडक्ट साथसाथै एउटा अर्निङ गर्ने हामीले मेथड पनि दिन्छौं भनेर चाहिँ मेन उसमा काम गरिरहेको छ। अब अफिस कहाँ छ त हैन, यदि सबै त्यस्तो छ भने अफिस कहाँ छ त भन्ने क्वेशन पनि आउँछ। अफिस हाम्रो हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड गरेको नाम गरेकै अफिस छ, यहाँ जस्तो छ देखियो त्यस्तै अफिस छ, मेल त्यही हो, फोन नम्बर त्यही हो, तपाईहरुले सिम्पली त्यहाँ कल गरेर पनि बुझ्न सक्नुहुन्छ या मेल गरेर पनि बुझ्न सक्नुहुन्छ या अफिस भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। अब भनिसकेपछि वस्तु छ त सेवा सेल गर्ने भनिसकेपछि प्रोडक्ट रेन्ज त चाहियो हैन। अब तपाईलाई लाग्यो कि ओहो सामान बोकेर हिँड्नु पर्ने रहेछ, यदि सामान बोकेर हिँड्नु पर्थ्यो भने म पनि अहिले झोलामा सामान हालेर घर घर नगर्दै हिँडिरहेको हुन्थे हैन। यहाँ बसेर जुममा बसेर चाहिँ तपाईहरुलाई यो कुरा सबै कम्पनीको ब्याकग्राउन्ड देखि लिएर यी कुराहरु त भन्दिन थिए। त्यही पनि वस्तु तथा बिक्री वितरण गर्ने भनिसकेपछि कुनै पनि वस्तु तथा सेवा त बिक्री गर्नु पर्यो। गर्ने भइसकेपछि के छ त भन्दाखेरि प्रोडक्ट रेन्जहरु धेरै छ, ट्रुमन, हाइवेस्ट, स्किन केयर, पर्सनल केयर, हेल्थ फुड, मिस्टर अफ मिलन, ओरल केयर भनेको काहीँ न काहीँ जो सामान हामीले डेली रूपमा युज गर्छौं ती सबै सामानहरु चाहिँ यहाँ पाउँछ। अब के छ त हेल्थ सप्लिमेन्ट, पछिल्लो लटमा के भयो, कोभिड आइसके पछाडी मान्छेलाई हेल्थ सम्बन्धी अलिकति अवेयर भए, मान्छेहरु जति पहिले थिए त्यो भन्दा नेक्स्ट लेभलको अवेयरनेस आएको छ। भनेको काहीँ न काहीँ हामीले चाहिँ इम्युनिटी अलिकति दह्रो बनाउनु पर्ने रहेछ, एक्सरसाइज गर्नु पर्ने रहेछ, हेल्थै रहेन छ भनेदेखि पैसा कमाएर मात्रै पनि काम रहेन रहेछ, सुरुमा हेल्थ ठुलो रहेछ भन्ने कुरा चाहिँ के भयो, कोभिडले हामीलाई सिकायो।
खाना खानुभन्दा अगाडि हात धोएर खानु पर्दो रहेछ, सेनिटाइजर युज गर्नु पर्दो रहेछ। नत्र हामीले कोभिड भन्दा कसैलाई अगाडि चाहिँ हातमा कीटाणुहरू बसेको हुन्छ, सेनिटाइजर लगाएर मालिस गर्नुपर्छ भनेको भएदेखि सबैजना मान्छे हाँस्थे। तर आज त्यही चाहिँ ह्याबिट भयो, बुढापाका पनि हातमा दलेर चाहिँ खै नानी अलिकति यता ले भनेर त्यो गरिरहेका छन्। भनिसकेपछि काहीँ न काहीँ समय सँगसँगै सबैले आफूलाई परिवर्तन गर्दैछन्। भनेको हेल्थ सप्लिमेन्टमा पनि काम हुन्छ। अहिलेको मस्ट हामीलाई चाहिँ चाहिने इसेन्सियल डेली लाइफमा एउटा एज अ पार्टको रूपमा चाहिँ भइसकेको छ। त्यसै गरेर सार्प एयर प्युरिफायर छ, जुन चाहिँ कोभिडलाई नियन्त्रण गर्नको लागि 99% चाहिँ यसले इफेक्टिभ देखाएको छ, इफेक्टिभनेस देखाएको छ। परिवारमा चाहिँ लगाउनु, सुरक्षित हुनु भनेर यही अवेरनेस गर्ने काम चाहिँ गरिरहेको छ हाम्रो कम्पनीले या कुनै पनि हामी जस्ता मान्छेहरूले चाहिँ के गरेका छौँ, यसरी हेल्थ सम्बन्धी कन्सियस हुनुपर्छ, यो गर्नुपर्छ भनेर चाहिँ हामी सिकाइरहेका छौँ या हामीलाई चाहिँ अरूले रिफर गरिरहेको छ। एकचोटि हस्पिटलको बिल हेर्नु न, हस्पिटल गएर अक्सिजनको कति महामारी छ, हस्पिटलमा हेर्नु अक्सिजनको अवस्था कस्तो छ। दिनदिनै मान्छे के भएर चाहिँ केमा लडाइँ भइरहेको छ भन्दा अक्सिजनमा भइरहेको छ। हस्पिटलले भन्छ सिलिन्डर भरेर ल्याउनु, उसँग भने कहाँबाट भरेर ल्याओस् बिचरा। अक्सिजनको लेभल दिनदिनै घट्छ बिरामीको। त्यो भइसकेपछि घरमा लगाउनु, स्वच्छ हावा स्वच्छ भएर चाहिँ बस्नुहोस्, घरको वातावरण स्वच्छ राख्नुहोस्। बाहिरी वातावरण भन्दा 9 to 10 टाइम्स चाहिँ प्रदूषित हुन्छ घरभित्रको वातावरण भनेर WHO ले उहिले निकालेको छ रिपोर्टहरू, आजभन्दा धेरै वर्ष अगाडि निकालेको छ रिपोर्टहरू। तर त्यो कुरामा हामी कहीँ न कहीँ कन्सियस छैनौँ, त्यो कुरा हेर्दैनौँ। हामीले के हेर्छौँ त भनेको हामी चाहिँ इन्टरटेनमा सिफ्ट छौँ, यस्ता कुराहरू हेर्दैनौँ। त्यसै गरेर सार्प एयर प्युरिफायर भनेको पानी शुद्ध पिउनु पर्छ। मान्छेलाई हेल्दी जीवन बिताउनको लागि के चाहिन्छ? शुद्ध हावा, शुद्ध पानी, शुद्ध खाना। त्यति भयो भने मान्छे हेल्दी रहन्छ हैन। शुद्ध हावा पानी चाहिँ शुद्ध हुनु पर्यो भन्ने चाहिँ कहीँ न कहीँ त्यही छ। किन गाउँ मन पराउँछ म्याक्सिमम भन्दा? हावा पानी शुद्ध हुन्छ, नेचुरल हुन्छ, डस्ट कम हुन्छ हैन, किरकिटाहरू अलिक कम हुन्छ, हल्ला हल्ला कम हुन्छ। त्यही भएर गाउँ चाहिँ कोरोना लाग्दाखेरि या कोरोनाको चाहिँ त्यस्तो आयो है भन्दाखेरि सबैजना सहर छोडेर किन गाउँ जान्छन् त भन्दाखेरि कहीँ न कहीँ यी कुराहरू चाहिँ गाउँमा अलिकति सहरको भन्दा केही टाइम चाहिँ बेटर भएकोले। अब के हुन्छ त मेन कुरा, ल यो ठिक छ, प्रोडक्ट पनि बेच्नु परेन, प्रोडक्ट पनि पाउँदो रहेछ, ठिक लाग्यो, बिहानदेखि बेलुकासम्म पाउने सबै थोक ठिक लाग्यो हैन, प्रोजेक्ट पनि ठिकै छ, यस्तो कुराहरू सबै थाहा पायो। अब मेन कुरा के त भन्ने पनि आउँछ अब क्वेसन। वाइ यु निड टु जोइन भेस्टिज अर हेल्दी लिभिङ। आज जोइन गर्नुभयो भने, हामीसँग साइन अप हुनुभयो भने के हुन्छ त? नम्बर 1, भेस्टिजले हेल्दी लिभिङ प्रणालीले 2 किसिमको तपाईलाई इन्कम दिन्छ। 2 किसिमबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। अब त्यो 2 किसिम के हो? एउटा पर्चेजिङ, एउटा प्रमोसन। दुईटाबाट, एउटा खरिदारी, अर्को एम्बेसडर। भनेको ब्रान्ड एम्बेसडर भनेको के हो? प्रमोसन गरिदिने व्यक्ति, उसको चाहिँ त्यही कुरालाई चाहिँ प्रमोट गरिदिने। 2 तरिकाले कमाइयो। यदि कसैलाई रिफर गरियो भने पनि कमाइयो, यदि आफूले किन्यो भने पनि कमाइयो। अब कसरी त्यो पनि भन्न दिनुहोस्। कन्ज्युमर बेनिफिट। अब जुन सामान अघि मैले देखेको सामान त पाउँछ, ल ठिक छ, ती सामान हामीले कहीँ न कहीँ मार्केटबाट त लिइरहेका छौँ। ती सबै सामानहरू हेल्थको रिलेटेड सप्लिमेन्टदेखि लिएर हाम्रो चाहिँ घरमा चाहिने तेल, साबुन, स्याम्पू, सरफ सबै कुराहरू मार्केटबाट कहीँ न कहीँबाट हामी किनेर डेली रूपमा ल्याउँछौँ। अब त्यो सामान त्यहाँबाट त हामीलाई त म्याक्सिमम रिटेल प्राइसमा पाउँछौँ। भनेको जति प्याकेटमा बाहिर प्रिन्ट गरेको छ त्यहाँभन्दा 1 रुपियाँ घटाएर दिनेवाला छैन पसलले। ट्राई गरेर हेर्नु, त्यहाँ जति मार्जिनमा छापतोक लागेको छ, चाकमा त्यसको चोप लागेको छ, जति तोप लागेको छ त्यहाँभन्दा घटाएर दिँदैन। ड्युको दाम चाहिँ 185 लेखेको छ भने 185, 210 लेखेको छ भने 210, त्यहाँभन्दा घटाएर दिँदैन। एक्ज्याक्टली उनीहरूलाई त्यति नै परेको हुन्छ त? ओभियसली परेको हुँदैन नि। यदि त्यतिमै हो भने त सटर त्यत्रो राखेर हामीलाई फ्रीमा सर्भिस गर्न त बसेको हुँदैन। कति लाख भाडा तिरेको हुन्छ सटरमा, गाडी भाडा, खाजा खर्च, उसको चाहिँ यावत कुराहरू कटाएर चाहिँ के गरेको हुन्छ भन्दाखेरि उसले मार्जिन राखेको हुन्छ, त्यहाँबाट अर्निङ गरिराखेको हुन्छ। त्यही सामान मार्केटमा पाउने एमआरपी को सामान चाहिँ यहाँ 10 देखि 20% छुटमा चाहिँ पाउनुहुन्छ। भनेको डिलर प्राइसमा पाउनुहुन्छ तपाईले। नम्बर 1 पर्चेजिङको अफर है। पर्चेजिङ बेनिफिट कसरी अर्निङ हुन्छ भन्दाखेरि एमआरपी मा सस्तो पर्यो, तपाईलाई 10 देखि 20% छुट भयो। अफर तपाईले मानिलिउँ 5000 बराबरको एउटा पसलबाट सामान लिएर आउनुभयो, चामलको बोरादेखि लिएर सबै थोक गर्दाखेरि 5000 कस्ट आयो भने पसलले के गर्छ? नानी यो 100 रुपियाँको 1 पोका चिनी पनि लिएर जानु भनेर दिन्छ अफर? ओभियसली दिँदैन। तर यहाँ के हुन्छ, तपाईले 4-5 हजारको सामान किन्नु भयो भने 10%, जतिको सामान किन्नुहुन्छ त्यतिको 10% तपाईलाई अफर दिन्छ कम्पनीले। त्यस्तै गरेर क्यासब्याक दिन्छ। मजाको कुरा, तपाईले मानिलिउँ
4-5 हजारको सामान किन्नु भयो 5 देखि 11%, जतिको सामान किन्नु 100 रुपियाँको सामान किन्नु भयो 5 रुपियाँ तपाईलाई क्यासब्याक आयो। त्यस्तै गरेर मनी ब्याक ग्यारेन्टी, सामान क्वालिटीको छ भनेर दाबी गरिसकेपछि कम्पनी त्यति विश्वस्त छ कि यदि तपाईलाई सामान मन परेन भने 28 दिनसम्म रिटर्न गर्नुहोस्, रिटर्न पोलिसीमा तपाईको पैसा फिर्ता, यदि जेन्युन रिजन थियो भने। त्यस्तै गरेर लोयल्टी, सबैभन्दा राम्रो कुरा 1 2 3 4 महिनासम्म लगातार 3-4 हजारको बराबरको चाहिँ प्रडक्ट तपाईले खरिदारी गरिरहनु भयो, घरमा चाहिने सामान त कहीँ न कहीँबाट किनिरहन्छ, तर यहाँबाट लिइरहनु भयो भने 5औं महिना तपाईलाई गएर के हुन्छ 4000 बराबरको चाहिँ सामान फ्रीमा पाउनुहुन्छ। भनेको हामीले त्यो अङ्कलकोबाट त त्यत्रो सामान किनिरहेका छौँ, त्यहाँबाट त दिनुहुन्न, हामीले त यति वर्ष भइसक्यो घर छेउको पसलबाट ल्याएको हैन, एउटा पार्टिकुलर नामबाट चाहिँ ल्याएको, एउटा अङ्कलजीकोबाट, शर्माजीकोबाट, या चाहिँ कुनै एउटा आन्टीकोबाट, कविता आन्टीकोबाट चाहिँ पसलबाट चाहिँ दिनदिनै लिएर आउँथ्यौँ, तर त्यहाँबाट त हामीलाई त्यो अफर दिनुहुन्न थियो। यहाँ चाहिँ के हुन्छ 4 महिना लगातार हामीले किन्यौँ भने 5औं महिनामा गएर 4000 बराबरको प्रडक्ट पाउँछ। त्यस्तै गरेर लकी ड्र पनि हुन्छ यहाँ। अब तपाईलाई अर्को मजाको कुरा कम्पनीले अर्को पनि अफर दिन्छ कि यदि तपाईँ आउनुभयो 4-5 हजारको सामान लिनुभयो र आफू सँगसँगै अरू साथीहरूलाई पनि 4-5 जना साथीहरूले पनि सँगसँगै पर्चेजिङ भयो भनेदेखि के हुन्छ, सुरु महिनामै तपाईलाई 4000 बराबरको कम्पनीले फेरि प्रडक्ट भाउचर दिन्छ। भनेको यहाँबाट पनि कहीँ न कहीँ पैसा सेभ गरेर पनि या पैसा क्यासब्याक लिएर पनि अर्निङ हुन्छ। र अर्को हामीले 9-10 तिर हाम्रो म्याथमेटिक्समा पढिरहेको कम्पाउन्डिङ इन्ट्रेस्ट। र लास्टमा एउटा कुरा तपाईलाई लास्टमा भन्न पनि चाहे हैन, यी सबै कुराहरू भनिरहँदाखेरि लास्टमा एउटा यस्तो पर्सनालिटीसँग तपाईलाई रुबर गराउँछु, चिन्जन गराउँछु, परिचय पनि गराउँछु, एट लास्टसम्म रहनु होला हैन, तपाईहरुको लागि एउटा सरप्राइज पनि छ। त्यस्तै गरेर मैले भने कम्पाउन्डिङ इन्ट्रेस्ट, चक्रीय ब्याज भनेर पढिरहेका छौँ। पहिलो महिना चक्रीय ब्याजलाई यो बिजनेससँग रिलेटेड गरेर हेरौँ है। पहिलो महिना सुरु गर्नुभयो तपाईले 4-5 हजारको सामान लिनुभयो, क्यासब्याक 150 रुपियाँ पाउनुभयो। अर्को महिना तपाईले मन परेपछि के हुन्छ, अर्कोलाई रिफर गर्नुहुन्छ। हामीले यदि सलमान खानको मुभी हेरेर आयौँ या शाहरुख खानको मुभी हेरेर आयौँ या कुनै पनि मान्छेको मुभी हेरेर आयौँ, मन पर्यो भने के गर्छौँ, अर्कोलाई त अवश्य भन्छौँ। भनिसकेपछि के हुन्छ, फिल्मको टिआरपी चाहिँ बढ्छ या कुनै उसको चाहिँ कति रेसियो जति अर्निङ गर्नुपर्ने त्यो बढ्छ। तर यहाँ चाहिँ हामीलाई मौका दिएको छ कि रिफर गर्दाखेरि हामीले चाहिँ अरूलाई भनिम भने के हुन्छ त, त्यो मान्छे पनि यदि इन्भल्भ भयो भने 6 जना हुन्छ, 6 जनालाई भनिम, 6 जना इन्भल्भ भयो, 4-5 हजारको सामान लियो भने के हुन्छ, तपाईलाई 900 बराबरको चाहिँ खातामा क्यासब्याक आउँछ। यो 30,000 मा, यो 30,000 भनेको त घरमा चाहिने सामान त जसले लिन्छ, त्यहाँबाट छोडेर यहाँबाट लियो भने 900 बराबरको चाहिँ तपाईलाई खातामा, तपाईको खातामा क्रेडिट हुन्छ। अब यो 6 जनालाई नि मन पर्यो भने ओभियसली उनीहरु चुप लागेर बस्दैन, के हुन्छ 6 जनाले अर्को 6 जनालाई रिफर गर्छ, अर्को 6 जनालाई रिफर गर्छ र त्यो 6 जनाले 6 जनालाई मात्रै रिफर गर्दा 36 जना हुन्छ। 36 जनाले आफूलाई चाहिएको मात्रै सामान 4-5 हजारको सामान मात्रै किन्यो भने पनि के हुन्छ, तपाईको खातामा 5400 बराबरको चाहिँ क्रेडिट हुन्छ पैसा। त्यस्तै गरेर 36 जनाले नि मन पर्यो भने 216 जना, 6 जनालाई रिफर गर्यो भने 216 जनालाई रिफर हुन्छ र 216 जनाले घरमा चाहिने सामान मात्रै 4-5 हजार रुपियाँको सामान मात्रै किन्दाखेरि पनि 10,80,000 बराबरको चाहिँ सेल जेनेरेट हुन्छ र त्यो सेल बराबरको चाहिँ कमिसन तपाईलाई 32,400 रुपियाँ तपाईको खातामा अर्निङ हुन्छ। त्यस्तै गरेर 216 जनाले 6 जनाले रिफर गर्दाखेरि टिममा 1296 जना टिममा मेम्बरहरू हुनुहुन्छ या टिममा चाहिँ साथीहरू हुनुहुन्छ। सायद अहिलेको हाम्रो एनसीएल को रिलेटेड गरेका थियौँ, 11 मिलियनको हाम्रो पहुँच छ भने जस्तै यहाँ पनि 216 जनाको सर्कलमा हामी कति भइसक्यौँ, 1296 जना भइसक्यौँ। कतिको सेल हुन्छ, 64,80,000 बराबरको सेल हुन्छ र तपाईको खातामा कति हुन्छ, 1,94,400 बराबरको खातामा क्रेडिट हुन्छ। भनेको कहीँ न कहीँ यही नेटवर्किङको या यही कम्पाउन्डिङको आसपासमा चाहिँ सबै कुरा घुमेको छ, हामीले यदि बुझ्ने कोसिस गर्यौँ भनेदेखि। त्यस्तै गरेर पावर अफ मार्केटिङ भने मैले, पावर अफ मार्केटिङ हैन, सलमान खान बाई प्रोफेसन के हो, एक्टर हो। सलमान खान बाई प्रोफेसन उसको पेसा एक्टिङ हो। थम्स अप त बेच्दै हिँड्दैन, थम्स अपको के गर्छ, सिम्पली उसको अडियन्स हामी पनि हौ हैन, उसको अडियन्स धेरै छ, उसको इन्फ्लुएन्स धेरै छ। अब के गर्छ, उसले भन्छ, रिकमेन्ड गरिदिन्छ, उसले के गर्छ, त्यहाँबाट जति आफ्नो प्रोफेसनबाट इन्कम गर्थ्यो त्यसको कैयौं गुणा ज्यादा चाहिँ एउटा एडभर्टाइजमेन्टबाट चाहिँ ल्याउँछ। त्यस्तै गरेर दीपिका पाडुकोन
ओप्पो फोन त बोकेर हिँड्दैन, ओप्पो फोन त बोक्दैन होला अवश्य पनि, कम्तीमा आइफोन 12 प्रो म्याक्स अथवा आइफोन कुनै एउटा सिरिज त बोक्छ। तर के गर्छ, सिम्पली उसले रिफर गरेको छ। भनेको कहीँ न कहीँ सबैजना मार्केटिङमा इन्भल्भ छन्, तर भलै हामीलाई थाहा छैन, हामी पनि मार्केटिङ गरिरहेका हुन्छौँ, दिन प्रतिदिन सेल गरिरहेका छौँ हामीले पनि। हाम्रो कुरा कसैलाई भन्नु भनेको पनि कुनै कुराको प्रमोट गर्नु हो। यदि मैले नितिशजी यस्तो हुनुहुन्छ भनेर निकेशजीलाई भने नितिशजीको चाहिँ प्रमोसन हुनु हो निकेशजीसँग, होइन। हाम्रो चाहिँ कहीँ न कहीँ हामी डेली रूपमा इन्भल्भ छौँ। अनि दिपेन्द्रजी यस्तो हुनुहुन्छ भनेर भन्यो भने शिवजीलाई दिपेन्द्रजीको भयो, त्यस्तै गरेर विवेकजीको रमेशजीलाई भन्यो भने विवेकजीको प्रमोसन मैले रमेशजीसँग गरिदिएँ, रमेशजीको चाहिँ त्रिदेव सरसँग गरिदिएँ, त्रिदेव सरको कुरा दीपक चौधरी सरसँग गऱ्यो भने, दीपक यादव सरसँग गऱ्यो भने के भयो, त्रिदेव सरको चाहिँ प्रमोसन भयो। दीपक चौधरी सरको हाम्रो जीवलाल पौडेल सरसँग, विष्णु पौडेल सरसँग कुरा गऱ्यो भने के भयो, दीपक सरको चाहिँ प्रमोट भयो। भनेको कहीँ न कहीँ हामी डेली रूपमा कसै न कसैको कुनै न कुनै कुराको त प्रमोसन गरिराखेकै हुन्छौँ। यदि त्यही कुरा चाहिँ यहाँ आएर त्यो कुरा लागू भयो भने अर्निङ गर्न सक्छौँ। अब हेल्दी लिभिङले के गर्छ, तपाईँलाई 9 तारिकको इन्कम दिन्छ, एउटा अपडेट गराएको छैन, 10 तारिकको इन्कम दिन्छ, यही जुनमा चाहिँ अपडेट भएको छ। रिटेल प्रफिट भनेको मार्केट जतिमा पाइन्थ्यो एमआरपी म्याक्सिमम रिटेल प्राइसमा आउँथ्यो त्यहाँभन्दा 10-20% छुटमा पाउँछौँ। नम्बर 1 पर्फर्मेन्स बोनस भनेको जुन हामीले चाहिँ अरूलाई रिकमेन्ड गऱ्यौँ, जुन हाम्रो चाहिँ सर्कलमा जसरी अघि 11 मिलियनले 1 रुपियाँ गर्दाखेरि पनि 11 मिलियन एनसिएलको खातामा क्रेडिट हुन्थ्यो, त्यस्तै गरेर 5-5 हजार रुपियाँको मात्रै पर्चेजिङ हुँदा नि 150 150 150 हुँदाखेरि पनि त्यो अघिको कम्पाउन्डिङ इन्ट्रेस्ट यहीँ लागू हुन्छ। त्यस्तै गरेर ब्रोन डाइरेक्टर बोनस भनिसकेपछि एउटा निश्चित सेल भोल्युमबाट चाहिँ जेनेरेट गरेर दिइसके पछाडि कम्पनीले तपाईँलाई 4% त्यसको बराबरको प्रफिट पनि दिन्छ। त्यस्तै गरेर बिजनेस बिल्डिङ बोनस, लिडरसिप ओभर राइडिङ र सबैभन्दा मजाको कुरा कम्पनीले ट्राभल फन्ड पनि दिन्छ। यो अहिले अपडेट भएको रहेछ, 3% दिन्छ ट्राभल फन्ड। गोल्डन अबो भनेको कम्पनीको निश्चित लेभल आइसके पछाडि एउटा निश्चित सेल भोल्युम जेनेरेट हुन थालिसकेपछि, निश्चित तपाईँसँग चाहिँ इन्फ्लुएन्स गर्न थालिसकेपछि के हुन्छ, तपाईँलाई विभिन्न शीर्षकमा चाहिँ तपाईँको इन्कम खुल्दै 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 जान्छ। कार फन्ड, हाउस फन्ड, इलाइट क्लब बोनस भनेको चाहिँ यी यावत कुराहरू चाहिँ कम्पनीले दिने अर्निङहरू भयो। अब सोचौँ एउटा कुरा, यी सबै कुरा, नाउ क्लोज योर आइज फर 10 सेकेन्ड योरसेल्फ, व्हाट इज द लस इफ आई जोइन वेस्टेज हेल्दी लिभिङ टुडे। यदि 10 सेकेन्ड आँखा बन्द गर्नु होला र सोच्नु होला कि यदि मैले आज हेल्दी लिभिङ जोइन गरेँ भने घाटा के हुन्छ त, घाटा के छ मलाई भनेको 4-5 हजार रुपियाँ पैसा लागेको हुन्छ, या 4-5 हजारको चाहिँ सामान लिएर चाहिँ सुरु गरेको हुन्छ। फ्रेन्चाइजी अफर भनेको फ्रेन्चाइजी अफर दिएको हुन्छ तपाईँले भेस्टिज हेल्दी लिभिङले। फ्रेन्चाइजी अफर भनेको त त्यो हो जस्तै हाम्रो द बर्गर एन्ड क्रन्ची हाउस छ काठमाडौँमा, त्यसको शाखाहरू धेरै छ। यदि उसको फ्रेन्चाइजी अफर पाउनु भनेको त उसको ट्यागलाइन युज गर्न पाउनु हो नि त, उसको अडियन्स लिन पाउनु हो नि त। जस्तै हामीले द बर्गर एन्ड क्रन्ची हाउस यदि हामीले सिम्पल चक्रपथमा छ या झम्सिकेलमा छ या कहीँ ठमेलमा छ, त्यसको फ्रेन्चाइजिङ अफर किनेर लगेर चितवनमा सुरु गऱ्यौँ, त्यसको फ्रेन्चाइजी अफरबाट चाहिँ जनकपुरमा सुरु गऱ्यौँ भने के हुन्छ, द बर्गर एन्ड क्रन्ची हाउसमा जति अडियन्स जान्छ, जसलाई थाहा छ त्यो अडियन्स चाहिँ सिधै आएर छिर्छन् नि त। भन्नको मतलब त्यो फ्रेन्चाइजी अफर पाउँछ, जुन करोडौँ रुपियाँ तिरेर लिनुपर्ने हुन्छ, यसले सिम्पल तपाईँलाई अफर गरेको छ। अब के हुन्छ त, घाटा के हुन्छ त, एकचोटि सोच्नु होला, भन्नु होला कि त्यो नजिकैको पसलबाट लिइरहेको थियौँ, 1 महिना त्यहाँबाट नलिएर 1 महिना यहाँबाट लियौँ। त्यो एउटा उखानै छ हिन्दीमा, भन्न चाहे फुले त गोलगप्पे नै त पापडी सही, अनि भयो भने त भइहाल्यो, अपार सम्भावना छ, गुमाउनको लागि केही पनि छैन होइन। एकचोटि यो कुरा पनि सोच्नु होला। त्यस्तै गरेर हामी सँगसँगै बिजनेस सुरु गर्नुभएको थियो साई महिमालुरजीले, त्यस्तै गरेर कुणाल मनोज सिंह, त्यस्तै गरेर जितेश देवासी सर, यी सबै भनेको चाहिँ म्यामहरूले हामी सँगसँगै बिजनेस बिल्ड गर्न सुरु गर्नुभएको थियो। त्यहाँबाट यी सबै प्रोजेक्ट देखिसके पछाडि ओहो यही त काम रहेछ नि होइन, एउटा कम्पनीलाई प्रमोट गर्नुपर्ने काम रहेछ, कम्पनीको उसको चाहिँ भनिदिनु पर्ने रहेछ। यदि हाम्रो सर्कलमा नि हाम्रो घर परिवारमा त कहीँ न कहीँबाट सामान आइरहेको थियो, यदि त्यही मात्रै गरियो भने पनि एउटा राम्रो इन्कम हुने रहेछ भनेर चाहिँ सुरु गर्दा गर्दै आजको दिनमा एउटा राम्रो इन्कममा हुनुहुन्छ। त्यस्तै गरेर एउटा स्टुडेन्ट जय राजेश सिंह 24,755, त्यस्तै गरेर शिवम वीरेन्द्र सिंह होइन 28,867, त्यस्तै गरेर ऋतिक चौहान 23,888, त्यस्तै गरेर जाहिद अहमद सर जो एउटा बाई प्रोफेसन स्टुडेन्ट हुँदा हुँदै पनि यो बिजनेसलाई बिल्ड गरेर आज
करिब 43,000 रुपियाँ चाहिँ इन्कम यो प्रोफेसनबाट गरिरहनु भएको छ, जुन लास्ट टाइम म तपाईँलाई रुबरु पनि गराउन चाहन्छु। त्यस्तै गरेर निरज आर्यन सर मार्च महिनाको पेआउटहरू 43,000 करिब 43,000 रुपियाँ भनेको आज मार्केटको स्थिति सबै थोक डाउन हुँदा पनि यो इन्डस्ट्री चलिरहेको छ, यी इन्डस्ट्रीले पैसा जेनेरेट गरेर दिइरहेको छ भनिसकेपछि काहीँ न काहीँ। त्यस्तै गरेर यो बिजनेसमा वीरेन्द्र प्रताप सिंह सर जो एट द एज यङ एज 20-22 वर्षको उमेरमा करिब 9 लाख रुपियाँ अर्निङ गर्नु भनेको चान्चुने कुरा होइन। 9 लाख रुपियाँ अर्निङ गर्न लाइफ टाइम अर्निङ हुँदैन हैन, त्यतिसम्म पुगेको छ भनेको काहीँ न काहीँ यो इन्डस्ट्रीको पावर छ र न गरिरहेको छ। नत्र भने त मार्केटमा कैयौं ट्यालेन्ट मान्छेहरू पनि छन्, मार्केटमा कैयौं मान्छेहरू पनि छन् भनिसकेपछि इन्डस्ट्रीको पावर त्यति छ, इन्डस्ट्रीको पोटेन्सियल त्यति छ। अघि नै भनिसकेको छ 64,500 करोड त 2025 सम्ममा छुन्छ यो इन्डस्ट्रीले भनिसकेपछि यो इन्डस्ट्रीको पोटेन्सियल कति होला। त्यस्तै गरेर हाम्रो चाहिँ कार एचिभरहरू हुनुहुन्छ यहाँबाट। त्यस्तै गरेर अघि भन्दै थियो वीरेन्द्र प्रताप सिंह सर एट द एज अफ 21 20-21 वर्षको उमेरमा मर्सिडिज सी क्लास भनेको लाइफ टाइमको इन्कमले पनि अर्न गर्न सकिँदैन, लाइफ टाइमको पैसाले पनि यो गाडी किन्न सकिँदैन। हाम्रो एउटा भिजनको ड्रिमको ड्रिम रहन्छ। आज 21-22 वर्षको एजमा मेन्टेन गरेर हिँडिरहेको छ हैन, यो पर्सनालिटीले भनेको काहीँ न काहीँ यो इन्डस्ट्रीको पोटेन्सियल छ, काहीँ न काहीँ यो सङ्गतमा आइन्छ, एसोसिएसनमा आइन्छ। भनिन्छ नि 5 जनाको सङ्गतको असर तपाईँलाई पर्छ, 5 जनाको सोचको नतिजा बन्नुहुन्छ तपाईँ हैन। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एउटा भन्न चाहे कि ड्रिमको ड्रिम भएर चाहिँ रहन्छ कि यो गाडी किनौँला, यो गाडी एक त एट फर्स्ट त सोचिँदैन यत्रो पर गएर, किनकि हाम्रो सोसाइटीमा त्यो ट्रेन्डै चलेको छैन हैन। यो पनि हुन्छ र काश यस्तो नि हुन्छ र भन्ने सोचिन्छ, तर यो एजमा मेन्टेन गरिरहनु भएको छ। त्यस्तै गरेर सोनु सर, मिस्टर सोनु सर आफै एउटा अहिले कुनै पनि एउटा परिचयको मोहताज त हुनुहुन्न हैन, परिचय दिइरहनु पर्ने जरुरत त हुँदैन। एस क्लास मर्सिडिज कहाँबाट? यही बिजनेसबाट चाहिँ, यही बिजनेसको पोटेन्सियलबाट चाहिँ अर्निङ गरिरहनु भएको छ, मेन्टेन गरिरहनु भएको छ। यदि नेटवर्क मार्केटिङ, डिजिटल नेटवर्क मार्केटिङ या यो दुनियाँ डाइरेक्ट सेलिङ चाहिँ गलत हुन्थ्यो भने कसैले पनि अवार्ड वा रिवार्डबाट सम्मान गर्दैन थियो। अटल सम्मान आफैमा प्रेस्टिजियस अवार्ड हो, अटल सम्मानबाट पनि सम्मानित गरिएको थियो सोनु सरलाई। त्यस्तै गरेर यहाँबाट मौज मस्ती नै हुन्छ। अघि ट्रिपको कुरा भएको थियो, 21 फेब्रुअरी 2020 मा 17 देखि 21 सम्मको फेब्रुअरी ट्रिपमा चाहिँ थाइल्यान्ड ट्रिप भएको थियो, कम्पनीले निकालेको थियो। त्यसमा पनि धेरै सरहरू पनि जानुभएको थियो, जस्तै यहाँनिर विभिन्न लिडरहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर रिवार्ड सेरेमनी हुन्छ, यहाँ तपाईँको रिकग्निसन हुन्छ, तपाईँको एचिभमेन्टको रिकग्निसन हुन्छ, तपाईँको पोटेन्सियलको रिकग्निसन हुन्छ, तपाईँले गर्नुभएको इफोर्टको कङ्ग्रेचुलेसन हुन्छ। त्यस्तै गरेर भएको थियो ट्रेनिङ 2021 8 फेब्रुअरी 2021 मा एउटा ट्रेनिङ भएको थियो। सोनु सरले आफैले जुन पर्सनलाई भेट्नको लागि अहिले मान्छे लाखौं रुपियाँ खर्च गरेर पनि भेट्न सक्दैनन्, उहाँको टाइम लिन सक्दैनन्, उहाँले पर्सनली रूपमा ट्रेनिङ गर्नुहुन्छ। यो इन्डस्ट्रीमा आइसकेपछि उहाँसँग आउँदै गर्दाखेरि सँगै बिल्ड गर्दै गर्दाखेरि कसरी बिल्ड गर्ने, के गर्ने, कसरी गर्न सकिन्छ, प्रत्येक स्टेपमा ह्यान्ड होल्डिङ गर्नुहुन्छ। 8 फेब्रुअरी भएको थियो, दिल्ली रेडिसन ब्लू होटलमा भएको थियो, 5 स्टार होटलमा, जहाँ हामीले रिप्रेजेन्ट गरेका थियौँ। यहाँले देख्न सक्नुहुन्छ यो हाम्रो सानो टिम थियो। त्यसै गरेर यो ट्रेनिङ जुन चाहिँ मान्छेले लाखौं रुपियाँ खर्च लाएर चाहिँ त्यहाँ पुगिरहेका छन्। र गजबको कुरा नेक्स्ट मन्थ पनि यही सेसन हुनेवाला छ रेडिसन ब्लू, सेम उसमा 2 डेज 1 नाइटको सेम प्रोग्राम हुनेछ। सोनु सरले फुड डेलिभरी गर्दै हुनुहुन्छ, आफ्नै प्रोग्राम आरटिपी प्रोग्राम हुँदैछ, रेसिडेन्टल ट्रेनिङ प्रोग्राम, जुन अब आउने मानिसहरूको लागि, फ्रेसरहरूको लागि एउटा राम्रो चान्स छ कि सोनु सरसँग मिल्ने। त्यसै गरेर यो ट्रेनिङको कति मान्छेहरू भएका थिए भने यहाँनिर देख्न सकिन्छ। अब तपाईँले कोभिडको बेला चाहिँ यस्तो हुन्छ र भन्ने लाग्छ भनेदेखि सम्पूर्ण प्रोटोकलहरू फलो गरेर भिडभाडको स्थितिमा नगरिकन 100-150 जनाको उपस्थितिमा सम्पूर्ण प्रोटोकल फलो गरेर स्वास्थ्य मापदण्डहरू पुरा गर्दै यो ट्रेनिङ सेसन अब आउने जुलाईमा हुन गइरहेको छ रेडिसन ब्लू फरिदाबादमा। र साथसाथै होली सेलिब्रेसन पनि हुन्छ। र एउटा कुरा मैले भन्न चाहे, वाइ आई चुज दिस बिजनेस, मैले यो बिजनेसलाई किन चुज गरेँ र यो प्लेटफर्मलाई किन चुज गरेँ? एउटा पर्सनालिटी डेभलपमेन्ट, तपाईँको कम्युनिकेसन स्किल, साथसाथै मेन्स ग्रुमिङदेखि लिएर हाउ टु युज सोसल मिडियालाई कसरी युज गर्ने, पब्लिक स्पिकिङ, आफूले चाहिँ काहीँ न काहीँ स्पिकिङको रोल त्यति हुन्छ कि एउटा आफ्नो कुरा अरूलाई भन्न सक्यो भने नै इफेक्टिभ जान्छ, आफ्नो कुरा अरूलाई राख्न सक्यो भने त्यो मान्छे सक्सेस भएको मानिन्छ।
आफ्नो कुरा नै राख्न सकेन भनेदेखि त कहीँ न कहीँ हामी पछि परेको फिल गर्छौँ। त्यसै गरेर प्यासिभ इन्कम, यहाँबाट त्यो इन्कम जेनेरेट हुन्छ कि प्यासिभ पछिसम्म आउने एउटा बाटो हुन्छ। साथै नोमिनिज बेस्ड कन्सेप्ट, त्यसै नेम फेम रिकग्निसन हुन्छ। सिम्पल के गर्नुपर्छ भन्दाखेरि कसरी सुरु गर्ने भन्ने अब तपाईँलाई क्वेसन पनि आएको हुनसक्छ। तपाईँको केही पर्दैन, सेन्ड योर डिटेल टु द पिपल हु इन्भाइटेड यु। जसले चाहिँ तपाईँले यहाँ भनेर सुरु आउनु भएको थियो त्यो मान्छेलाई सिटिजनसिप, मोबाइल नम्बर, इमेल आइडी र प्रेजेन्ट एड्रेस सेयर गरिदिनु होला। उहाँले भनिदिनुहुन्छ हामी सँगसँगै आउनुहोस्, सुरु गर्न सकिन्छ। यति भइसकेपछि तपाईँलाई यहाँबाट सुरु गराउन सकिन्छ। र लास्टमा भन्न चाहे युआर द एभरेज अफ द 5 पिपल स्पेन्ड द मोस्ट टाइम विथ। 5 जनाको चाहिँ एभरेज व्यक्ति बनिन्छ हामी, जोसँग चाहिँ हाम्रो दिनचर्या सुरु हुन्छ र हाम्रो चाहिँ सङ्गत हुन्छ। भन्नको मतलब यदि 4 जना चाहिँ जिम जाने साथीहरूको सङ्गतमा छौँ भनेदेखि 5औं व्यक्ति हामी हुन्छ कि सँगसँगै हामी पनि हाम्रो फिजिकमा केयर गर्ने व्यक्ति हुन्छ। यदि 5 जना गलत सङ्गतमा छ, यदि हामी चाहिँ नसिला पदार्थ सेवन गर्छौँ, मादक पदार्थ सेवन गर्छौँ भने के हुन्छ, 5औं व्यक्तिहरूको त्यस्तो सङ्गतमा बसेका छौँ भने 6औं व्यक्ति हामी हुन सक्छौँ। र लास्टमा भन्न चाहे कि जो पर्सनले मलाई यो बिजनेसमा लिएर आउनुभयो, जो पर्सनले चाहिँ मलाई केही गरौँ के गरौँ, कसरी कुन प्लेटफर्म चाहिँ सही छ, कुन प्लेटफर्म चाहिँबाट चाहिँ ग्रो गर्न सकिन्छ भन्ने कुरा भइरहँदाखेरि, मलाई कन्फ्युजन भइरहँदा, म पनि सर्च गरिरहँदाखेरि यो प्लेटफर्ममा लिएर आउनु भएको थियो मिस्टर जाहिद अहमद सर, जो एट द यङ एज, उहाँको एजमा एउटा भनौँ न सक्सेसफुल, त्यति धेरै सक्सेसफुल भनेर त्यति धेरै हाई लेभलको नि होइन, तर इमेजिनेसन हुन्छ प्रत्येक युथको कि काश मेरो पासमा म पनि त्यो गर्न सकेँ, उहाँको जसरी बोल्न सकेँ, उहाँको जसरी चाहिँ लाइफस्टाइल मेन्टेन गर्न पाएँ, उहाँको जसरी चाहिँ अर्निङ गर्न पाएँ भन्ने कहीँ न कहीँ मेरो पनि ड्रिम छ, काश उहाँको जस्तो भए भन्ने होइन। एउटा युथको चाहिँ इन्फ्लुएन्सर, साथसाथै यङ एज इन्टरप्रेनर मिस्टर जाहिद अहमद सर, यदि इफ यु आर लिसनिङ टु मी, प्लिज सर, वेलकम सर, वेलकम। नमस्ते सर, नमस्ते। सो हजुर, वेलकम टू ऑल। तपाईलाई कमसो छ? सो आई एम ट्राई टू बेस्ट कि नेपाली लाइक लर्न कर सकूं, और मैंने पूरे डिटेल में आपको देखा प्रेजेंटेशन देते हुए, और मैंने इसको यूट्यूब पे भी सेव रखा कि कैसे नेपाली में लाइक डिलीवर करे जाते हैं। तो सो वेलकम टू ऑल। एंड मैं बताना चाहूँगा, आई थिंक सो आप लोग अंडरस्टैंड हैं हिंदी में, कोई प्रॉब्लम नहीं है, अंडरस्टैंड है? किसी को कोई लाइक हिंदी ना समझता हो ऐसा? दीपेंद्र जी, लाल जी, दीपक जी, जितने लोग हैं, विकेश यादव जी, त्रिदेव राय सर। सो अगर नहीं भी समझ रहे होंगे तो मैं नेपाली बोल भी नहीं सकता इतना जल्दी मैं नेपाली बोल भी नहीं सकता। तो वेलकम टू ऑल इन टीम सोनू शर्मा। और मैं देख रहा था बहुत ही लाइक अच्छा ऑडियंस रहा आज का, पूरे लास्ट तक बने रहे, शुरू से लेकर के लास्ट तक बने रहे। आई एम 100% श्योर कि आपको कुछ चीजें समझ में आया होगा और कुछ चीजें समझ में नहीं आया होगा, कुछ चीजें समझ में आया होगा और कुछ चीजें समझ में नहीं आया होगा। समझ में ये आया होगा कि अच्छा इस तरह की भी इंडस्ट्री है जिसमें हम अपने जॉब के साथ, अपने बिजनेस के साथ, अपने स्टडी के साथ इसमें प्लगिंग हो सकते हैं और फ्री टाइम में इस प्रोजेक्ट को इन्वॉल्व होकर के काम कर सकते हैं। और जो चीज समझ में नहीं आया होगा वो ये है कि पढ़ाई के साथ साथ क्लास 12 के साथ साथ वीरेंद्र सर सी क्लास मर्सिडीज अपने कैरियर में, मतलब क्लास 12 पास आउट है, सिर्फ क्लास 12 के साथ मतलब पास आउट के होने के बाद मिस्टर सोनू शर्मा सर की गाइडेंस में जाने के बाद वो 9 लाख रुपए साल का कमा रहे। जी हाँ, साल का नहीं, महीने का। और जब लोगों के सामने जब 9 लाख रुपए, और नेपाली नहीं इंडियन, अकॉर्डिंग टू अगर मैं बताऊं तो नेपाली थोड़ा सा वैल्यू भी सही, लाइक 100 रुपीज इक्वल टू 60 रुपए, आई थिंक शो ऐसा होती है। तो बताना चाहूंगा हजूर कि आज इस चीज को समझना बहुत जरूरी है कि आज के डेट सारा डिजिटलाइजेशन हो चुकी है। आज अगर आपका बिजनेस अगर डिजिटली नहीं है तो आप धीरे धीरे अपने बिजनेस से लाइक दूर चले जाएंगे अगर आप इस प्रोजेक्ट को नहीं समझे। क्योंकि आज के डेट में अगर समझा जाए तो पहले ये होता था कि गवर्नमेंट जॉब के पीछे लोग भागते थे,
पहले कुछ दिन पहले अगर हम जाकर के ग्रैंड पापा से हम देखें, ग्रैंड फादर से हम पूछें, तो ज्यादातर लोग पहले के सिचुएशन में सरकारी नौकरी, गवर्नमेंट जॉब से दूर भागते थे, कहीं ना कहीं गवर्नमेंट जॉब से दूर भागते थे, जॉब से दूर भागते थे। जैसे ट्रेडिशनल लाइक शिफ्ट हुआ तो हम गवर्नमेंट जॉब रिसर्च करने लगे, और आज ये वैसे ही जैसे ये इंडस्ट्री से लोग दूर भागते हैं, कहीं ना कहीं लोग दूर भागते हैं, लेकिन आज इस इंडस्ट्री के बारे में रिसर्च करना बहुत जरूरी है। एक पर्सन जो क्लास 12 के साथ साथ, अब मैं बताना चाहूंगा, क्लास 12 पास आउट होने के बाद जब इतने बड़े सक्सेस पा सकता है, हम और आप कितनी बड़ी सक्सेस ले सकते हैं। और मैं आपको थोड़ा सा मैं इंस्टाग्राम पे लेकर के जाना चाहूंगा, और आप जाकर के आप अपने तरफ से सीखिए, वहां पे जाकर के रिसर्च करिए। इंस्टाग्राम पे अगर मैं बोलूं इंस्टाग्राम पे, और जाकर के रिसर्च करिए। यहाँ पे मिस्टर सोनू शर्मा सर के बारे में यहाँ पे रिसर्च करिए। ऑलरेडी इनको सुनते होंगे, अगर आपको हिंदी मालूम होगा तो ऑलरेडी एज ए मोटिवेशनल स्पीकर, बिजनेस कंसल्टेंट और सक्सेसफुल एंटरप्रेन्योर के नाम से इन्हें जानते हैं, ज्यादातर लोग जानते हैं। और इसके साथ साथ एक और पर्सन से मैं मिलाना चाहूंगा, जो सिर्फ 21 साल के एज में 10 लाख रुपए महीने का, वीरेंद्र प्रताप सिंह। जैसे आप इंस्टाग्राम पे देख पा रहे होंगे, इनके लाइफ स्टाइल को देखिए। और सी क्लास मर्सिडीज जैसे गोकुल सर ने यहाँ पे दिखा रहे थे, और ये रेड कलर का जैसे आप देख पा रहे होंगे यहाँ पे। और नॉर्मल से स्कूल से पास आउट, सिर्फ इस बिजनेस के लिए सिर्फ डिसाइड किया और स्टार्ट किया, और आज के डेट में लग्जरियस लाइफ स्टाइल जी रहे हैं हर जगह। लाइक ट्रिप, और हमारा एक और ट्रिप निकलने वाला है, और यहाँ पे हम लाइव भी रहेंगे। आज कल से हमारा ट्रिप सेशन होगा, शिमला ट्रिप, आपने नाम सुना होगा शिमला। तो वहां पे हम लोग जा रहे हैं, यहाँ पे आप आइएगा। इंस्टाग्राम पे हम लाइव भी रहने वाले हैं। और दूसरा जो पर्सन मैं आपसे बात कर रहा हूँ, बाय प्रोफेशन स्टडी के साथ साथ इस बिजनेस में इन्वॉल्व हुआ, और एक पढ़ाई के साथ साथ एक स्टूडेंट को क्या रहता है कि अच्छा पढ़ाई कर और जॉब लो। जॉब लेने के लिए पढ़ाई करते हैं, कहीं ना कहीं हम जॉब के लिए पढ़ाई करते हैं। अगर जॉब मिल जाए तो पढ़ाई नहीं करेंगे। तो पढ़ाई के साथ साथ अगर देखा जाए तो 30 लाइक जैसे बता रहे थे, गोकुल सर बता रहे थे कि 42,000 रुपए, 43,000 रुपीज इंडियन हाईएस्ट पे आउट रहा है स्टडी के साथ साथ। और इस प्रोजेक्ट के लिए सिर्फ मैंने 7 से 8 हजार रुपए के लिए आया था। सोचो जरा, 7 से 8 हजार रुपए अगर इस प्रोजेक्ट के लिए जो पर्सन आए, और वो पर्सन यहाँ से एक छोटा सा गिफ्ट अपने लिए परचेज करे, और मैं बताना भी चाहूंगा वो गिफ्ट क्या था जी। हेलो गाइस, मेरा वीरेंद्र प्रताप सिंह, यंगेस्ट टीथ आइकन। हेलो गाइस, मेरा वीरेंद्र प्रताप सिंह, यंगेस्ट टीथ आइकन एंड डबल। वीरेंद्र प्रताप सिंह वही पर्सन जो 10 लाख रुपए महीने का अर्न करते हैं, और इन्होंने ही हमें भी इस बिजनेस में फंसाया, क्योंकि ज्यादातर लोग बोलते हैं इसमें फंसाया जाता है लोगों को। तो अगर फंस करके 10 लाख रुपए महीने के मिले तो अकॉर्डिंग टू मी फंस जाना चाहिए। तो बताना चाहूंगा आपको। फ्रेंड्स, टुडे रियली आई एम वेरी वेरी एक्साइटेड। सच में बहुत ज्यादा खुश हूँ आज मैं, और बहुत ज्यादा एक्साइटेड भी हूँ आपसे इस न्यूज को शेयर करने में फ्रेंड्स। हाँ जी, जैसा कि आप देख पा रहे हैं दोस्तों, अभी हम गुजरात के वापी के एक बेहतरीन एप्पल शोरूम में हैं फिर से। हाँ, फिर से इसलिए भी कह रहा हूँ दोस्तों क्योंकि ये सिलसिला चलता ही रहता है। हमारे शानदार लीडर्स कुछ ना कुछ ऐसा कारनामा करते रहते हैं कि एप्पल का दीदार होता ही रहता है। सो फ्रेंड्स, वंस अगेन टीएसएस परिवार में दोस्तों फिर से एक नया एप्पल का गैजेट आ रहा है। और इस बार जिस पर्सनालिटी ने फ्रेंड्स इस एप्पल गैजेट को परचेज किया है, किसी इंट्रो की जरूरत नहीं है उनको, जिन्होंने कुछ महीने पहले हमारे साथ बिजनेस को स्टार्ट किया, टीएसएस परिवार को ज्वाइन किया सोनू शर्मा सर के साथ, और मेरे साथ डायरेक्टली बिजनेस को स्टार्ट करके उन्होंने कुछ ही महीने में इतिहास रच दिया फ्रेंड्स। हाँ जी दोस्तों, इतिहास रच दिया। सो वो कोई नहीं फ्रेंड्स, जैसे कि आप देख पा रहे हैं मेरे साथ, मेरे संग मेरे भाई मिस्टर जैद अहमद जी, जिन्होंने अभी ताजा एक शानदार एप्पल मैकबुक प्रो की परचेजिंग करी है, जिसकी कीमत ज्यादा नहीं है। हाँ जी, ज्यादा नहीं है, ओनली एंड ओनली
93,000 रुपीज गाइस, 93,000 रुपीज है। मैं यार क्या बताऊं, 93,000 रुपीज करीब करीब 1 लाख रुपए का मैकबुक यार, इतने में तो शानदार बाइक आ जाती तो ये रहा था इस प्रोजेक्ट है। और यहाँ पे जाकर के चेक करिए। और काफी सारे लोग इंस्टाग्राम से, फेसबुक पे हमें मैसेज करते हैं कि आई वांट टू ज्वाइन योर टीम, और ये सारा संभव हो पाता है डिजिटली। आज अगर मैं बताऊं तो गोकुल सर को हम जानते नहीं थे, लेकिन आज के डेट में गोकुल सर और हमारा एक बहुत ही फाउंडेशन है बिकॉज ऑफ इस प्रोजेक्ट को लेकर के, और नेपाल से इस बिजनेस को बिल्ड कर रहे हैं, बहुत अच्छे लेवल पे बिजनेस को बिल्ड कर रहे हैं। काफी कुछ लर्निंग है, काफी इनका लर्निंग पीरियड चल रहा था जो खत्म हो चुका है, काफी कुछ जानते हैं, सिखाएंगे ये आपको कि इस बिजनेस को प्रोफेशनल तरीके से कैसे बिल्ड करना है। नॉट ऑल अबाउट ये बिजनेस, नॉट ऑल अबाउट लोगों को जोड़ना है, लोगों को जोड़ने का बिजनेस नहीं है, सेल्फ डेवलपमेंट का बिजनेस है और सेल्फ लर्निंग और इम्प्रूवमेंट का बिजनेस है, राइट। तो आइए हमारे साथ हम और आप मिल करके एक इतिहास बनाते हैं। और ज्यादा क्या लगेगा, क्या लगेगा, वही हम सामान जो घर का यूज का सामान जो मार्केट से खरीदते थे, वही आज से मार्केट से ना लेकर के जो वेस्टीज मार्केटिंग प्राइवेट लिमिटेड है वहां से परचेज करने। सिर्फ और सिर्फ जो आपके नेपाल में काठमांडू में हमारा ऑफिस अवेलेबल है, वहां पे जाइए, काठमांडू में जाकर के जो ऑफिस है उसमें विजिट करिए। जैसे लॉकडाउन ओपन होता है तो आई एम 100% श्योर कि नेपाल बहुत जल्दी हम आ रहे हैं, और वीरेंद्र सर के साथ आ रहे हैं। बस आपका साथ चाहिए ताकि हम बहुत बड़े लेवल पे बिजनेस को बिल्ड कर पाए और बहुत अच्छे लेवल पे इस बिजनेस को आगे बढ़ा पाए। थैंक यू सो मच। अगर आपका कोई भी क्वायरी है तो आप बिल्कुल पूछ सकते हैं, हैंड रेज करके पूछ सकते हैं, आपको अनम्यूट कर दिए जाएंगे। आप कोई भी क्वायरी है, लाइक कोई भी चीजें आपको समझ में ना आया हो, या कुछ क्वेश्चन हो, प्रेजेंटेशन देखते देखते कोई क्वेश्चन आपके माइंड में आया हो, तो बिल्कुल आप पूछ सकते हैं, एनी क्वायरी। रमेश, ओके, नीतीश जी हैंड रेज कर रहे हैं जी, वेलकम ब्रदर। जी सर, मेरा सवाल ये है कि शायद ये जॉब स्टार्ट करने के पहले हमें प्रोसीजर क्या होगा? प्रोसेस ये होगा दोस्त कि आपको गवर्नमेंट अप्रूव जो सिटीजनशिप होता है नेपाल का, उसको किसके थ्रू आप किसके थ्रू ये लिंक मिला है आपको? मुझे गोपाल सर के थ्रू मिला है। तो आपको क्या करना है, गोपाल सर आपको लाइक आपको डिटेल शेयर करना है सर को, अपना सिटीजनशिप, मोबाइल नंबर और ईमेल आईडी, राइट। और ये सिटीजनशिप शेयर करने के बाद आपका रजिस्ट्रेशन हो जाएगा, जो फ्री ऑफ कॉस्ट है, इसका कोई चार्जेस नहीं है। सिर्फ जैसे रजिस्ट्रेशन होता है आपको क्या करना है, फर्स्ट परचेज डालना है जो घर का सामान। हमारे पास काफी सारे सामान है, हमारे पास वाटर प्यूरिफायर है, एयर प्यूरिफायर है, आयुर्वेदा, हेल्थ फूड, होम केयर, पर्सनल केयर, ओरल केयर, कॉलर कॉस्मेटिक्स, प्रीमियम, मेंस ग्रूमिंग, एग्री, ये सारे सामान का कैटेगरीज है, राइट। आपको क्या करना है, मार्केट से ना लेकर के यहाँ से हमें परचेज करना है जो घर का सामान आप यूज करते हैं, घर के लिए लाते हैं, एक टूथपेस्ट, टूथब्रश, शैम्पू, साबुन, हेयर ऑयल, फेस वॉश, फेस क्रीम महीने का आता है, वो सारे सामान मार्केट से ना लेकर के यहाँ से लेना है और यहाँ से लेकर के यूज करना है। और यूज करने के बाद हमारा ऐसे ही सेशन होता है, आपको लोगों को 6 लोगों को रिकमेंड करना है, और इस बिजनेस को स्टार्ट करने के लिए सिर्फ 6 लोग चाहिए, सिर्फ 6 लोग, राइट। 6 लोगों को बताते हो, हम समझाएंगे उनको, हम बताएंगे और हम आपके नीचे रजिस्ट्रेशन करके देंगे, राइट। कंफर्म है, क्लियर है? यस सर, यस क्लियर। और जी, लेकिन क्या वो अगर मेरे पास सिटीजन नहीं हो तो? आप क्या करते हैं वैसे बाय प्रोफेशन? आई एम करंटली स्टडिंग which college? Yes. over the Golden Gate International College. Okay, international college. You have the mark sheet with I'm running in first year of 11. running first year. क्लास 12 का मार्क शीट होगा, जो नेपाल में क्लास 12 का मार्क शीट होते हैं, ऐसा जिसपे आपका फोटो हो और जिसपे आपका लाइक डेट ऑफ बर्थ, 2 चीज की रिक्वायरमेंट है, जिसपे आपका फोटो है, जिसमें आपका डेट ऑफ बर्थ हो। अगर आपके पास नहीं है तो आप अपने पेरेंट्स में पापा या मम्मी का सिटीजनशिप शेयर कर सकते हैं। लेकिन मेरे पास बर्थ सर्टिफिकेट है। यस चलेगा, बर्थ Okay. सर्टिफिकेट चलेगा, नो इश्यू। हाँ वही था। बर्थ सर्टिफिकेट शेयर कर दीजिए, ईमेल आईडी, फोन नंबर शेयर कर दीजिए, आपका रजिस्ट्रेशन हो जाएगा।
रजिस्ट्रेशन जैसे होगा गोकुल सर बताएंगे आपको कि कैसे इस बिजनेस को स्टार्ट करना है, फर्स्ट परचेज कैसे डालना है। आप कहाँ के रहने वाले हैं? काठमाडौँ मधी देवी। काठमांडू, ओके दैट्स ग्रेट। तो आप वहां पे हमारा ऑफिस है, वहां पे विजिट भी कर सकते हैं, या घर बैठे बैठे आप मेल ड्रॉप कर सकते हैं, पेमेंट कर सकते हैं, आपके घर पे वो सारे प्रोडक्ट्स डिलीवर हो जाएगा, जो भी प्रोडक्ट्स। ओके, ऑल द बेस्ट ब्रदर। रमेश सर लाइक हैंड रेज कर रहे हैं, तो रमेश सर आवाज आ रही है? यस सर। हेलो सर, मेरा आवाज आ रहा है सर? यस यस क्लियर है सर। सर मैं पूरा बात हिंदी में बोल नहीं सकता, लेकिन थोड़ा बहुत बोल सकता हूँ। नो इशू सर, अंडरस्टैंड। सर मेरा सवाल ये है कि जब हम उसमें इन्वॉल्व रजिस्टर हो जाएंगे तो हम काम कैसे करेंगे कि सामान आपका प्रोडक्ट है वो वाला सामान बेचने के लिए बैग बुक के बाहर जाना पड़ेगा, या आप मोबाइल से सब चीज कर सकते हैं? ओके दैट्स ग्रेट सर, और बहुत अच्छा क्वेश्चन है और बहुत शानदार क्वेश्चन है। जैसे हम करें आपके साथ, आपको इनवाइट करके इस प्रेजेंटेशन में कनेक्ट करें, वैसे ही आपको उन लोगों के साथ करना है जो टूथपेस्ट, टूथब्रश, शैम्पू, साबुन, हेयर ऑयल, फेस वॉश, फेस क्रीम यूज करता हूँ। ऐसे 6 से 7 लोगों का लिस्ट बनाना है, 10 से 15 लोगों का लिस्ट बनाना है। लिस्ट बना करके यहीं पे जूम एप्लीकेशन डाउनलोड करवाना है और यहाँ पे लिंक प्रोवाइड करना है और इसमें कनेक्ट कर देना है। हम उनको समझाएंगे, हम बताएंगे और हम उनका रजिस्ट्रेशन करेंगे। और कोई रजिस्ट्रेशन करने के बाद जो प्रोडक्ट परचेज कराएंगे उसका क्या करना है, आपको यूज करना है। आपको किसी के डोर टू डोर सेलिंग नहीं करने, क्योंकि हम डोर टू डोर जा भी नहीं सकते क्योंकि लॉकडाउन लगा है। और ना मैं अभी दिल्ली से बात कर रहे हैं, तो मैंने आपके डोर पे आकर के नहीं बता रहा हूँ, मैं यहाँ पे दिल्ली में रह करके ये सारे कॉन्सेप्ट को शेयर कर पा रहा हूँ, राइट। तो आपको कुछ करना नहीं है सर, रमेश सर, आपका अपना फर्स्ट पेमेंट डालना है जो घर का यूज का है, और डालने के बाद उस प्रोडक्ट को यूज करना है। यूज करने में आप संतुष्ट हो, प्रोडक्ट के प्राइस सही है, प्रोडक्ट की क्वालिटी सही है, तो आपको क्या करना है, लोगों को इनवाइट करना है। हम उनको पूरे डिटेल में ऐसे ही प्रेजेंटेशन होगा, और 1 डे 2 डेज के बाद होते रहता है, या हफ्ते में 2 बार 3 बार होते रहता है नेपाली में। तो उनको इसमें सिर्फ कनेक्ट करना है, राइट। वो कनेक्ट होंगे, डिटेल में समझेंगे, शेयर करेंगे, हम मुकुल सर मिलकर के शेयर करेंगे, और कोई भी क्वायरी होगा डाउट को क्लियर करेंगे और उनके काम को स्टार्ट करवा देंगे। ओके जी सर, जी सर। ओके सर, तो ऑल द बेस्ट। और कोई क्वायरी रमेश सर? नहीं सर, बस इतना ही था मेरा। ओके, तो ऑल द बेस्ट रमेश सर, एंड एनी अदर पर्सन जो कोई क्वायरी हो, डाउट हो, एनी पर्सन। और लास्ट में मैं बताना चाहूंगा, आज का दिन बहुत ही जबरदस्त है हमारे लिए और पूरा इंटायर टीएसएस के लिए। जी हाँ, मैं क्यों बता रहा हूँ, क्योंकि ये आज का दिन का लाइक बहुत ही बेसब्री से हम इंतजार कर रहे थे, और वो फाइनली वो दिन आ गया, और ये क्या दिन है। और आज का दिन क्योंकि संडे है, और संडे में मिस्टर सोनू शर्मा सर लाइव आते हैं दोस्तों, और यूट्यूब चैनल पे लाइव आते हैं। और मिस्टर सोनू शर्मा सर, क्योंकि मैं बता रहा था कि मिस्टर सोनू शर्मा सर आपको गाइड करेंगे, ट्रेन करेंगे कि आप इस बिजनेस में कैसे आगे बढ़ोगे, राइट। तो एक चैनल है यूट्यूब पे, एक चैनल है टीम सोनू शर्मा, और एग्जैक्ट इंडियन टाइम 9 PM, जी हाँ, आज 9 PM नोट डाउन कर लीजिएगा और अलार्म लगा लीजिएगा रमेश सर। तो वो पर्सन से हमें सीखने का मौका मिलेगा इस बिजनेस के बारे में कि हम अपने आप को लाइक डिजिटली कैसे ग्रो करें, और हमें नेटवर्क मार्केटिंग इंडस्ट्री में आगे क्यों करना है, और अपने जॉब के साथ, अपने बिजनेस के साथ, अपने करंट प्रोफेशन को विदाउट डिस्टर्ब किए हुए नेटवर्क मार्केटिंग के क्यों स्टार्ट करना है। तो यहाँ पे मिस्टर सोनू शर्मा सर खुद लाइव रहेंगे आज 9 o'clock में। आइए, अपने पूरे फैमिली के साथ कनेक्ट होइए और सीखिए इस बिजनेस के बारे में। तो आपसे मैं एक रिक्वेस्ट करना चाहूंगा कि आप यूट्यूब चैनल पे जाएं, टीम सोनू शर्मा को सब्सक्राइब कर लें, और मैं चाहूंगा कि गोकुल सर जैसे लाइक सोनू सर लाइव आएंगे तो सबको लाइक लिंक प्रोवाइड करें, और सब लोग आए और देखें, 9 बजे देखें और समझे इस बिजनेस को, अरे स्टार्ट करें तुरंत के तुरंत। तो टीम सोनू शर्मा पे जाएं, काफी सारे वीडियोस भी पड़ी हैं, और यहाँ पे जैसे आप देख पा रहे होंगे लीडिंग लेडीज का, इसके साथ साथ आपको यहाँ पे पे आउट सेलिब्रेशन जैसे आप देख पा रहे होंगे, 1-1 लाख रुपए यहाँ पे जो पर्सन कमा रहे हैं उनका सेलिब्रेशन कैसे हो रहा है। तो यहाँ पे पे आउट में हम सबका, यहाँ पे वो सारे लोग अपने
अपने बारे में बता रहे हैं कि कैसे उन्होंने 1 लाख रुपए, 1.5 लाख रुपए, 2 लाख, 5 लाख और 10 लाख रुपए तक पहुंचे। उन्होंने पूरे डिटेल में यहाँ पे इस वीडियो में शेयर करें, राइट। तो आइए मिल करके हम बहुत बड़ा करेंगे नेपाल के अंदर और नेपाल में बैठे बैठे इंडिया, यूएई, बहरीन, दुबई, सऊदी अरबिया में अपना नेटवर्क बना सकते हो आप। अगर जहां जहां कंपनी जा रही है वहां वहां आप नेटवर्क बना सकते हो, और जितना ज्यादा आपका नेटवर्क होगा उतना ज्यादा आपका नेटवर्थ होगा। जितना ज्यादा आपका नेटवर्क होगा उतना ज्यादा आपका नेटवर्थ होगा। तो आगे मिल करके आगे बढ़ते हैं और मिल करके 9 बजे ट्रेनिंग सेशन में हम कनेक्ट होते हैं। थैंक यू सो मच, हैव ए नाइस डे, टेक केयर, और मिलते हैं 9 o'clock में। ओवर टू गोकुल सर। थैंक यू सो मच फॉर इन्वाइटिंग मी सर, थैंक यू। ओके, थ्याङ्क यू सर फर यर टाइम। एट लास्ट मैले वही भन्न चाहेँ कि सबैजना हेर्नु होला, भरे एकचोटि पनि गएर सोनु सरको म स्पेसली लिङ्क पनि सेयर गरिदिन्छु होइन। यदि त्यस्तो कुनै डाउट छ भनेदेखि हाम्रो जसले इन्भाइट गर्नुभएको थियो या पर्सनल्ली मैले गरेको थिएँ या हाम्रो शिव सरले गर्नुभएको थियो भने पनि कन्ट्याक्ट गर्नु होला होइन। थ्याङ्क यू फर यर टाइम।